अब हामीले नेपाल प्रज्ञा प्रतिष्ठानले वार्षिक रूपमा विशेष गरेर हाम्रा 5वटा विषय क्षेत्रमा हामीले काम गर्छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानले अहिलेको हाम्रो ऐनले भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र र सामाजिक शास्त्र गरेर 5वटा विषय क्षेत्रमा काम गर्छ। 5वटा विषय क्षेत्र अन्तर्गत हामीसँग 11वटा विभागहरू छन्। यो यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत म आम बौद्धिक पाठकहरू र सर्वसाधारण पाठकलाई पनि जानकारी गराउन चाहन्छु। हामीसँग भाषा हेर्ने गरेर 2टा विभाग छन्। एउटा विभागले नेपाली भाषा कोश र व्याकरण हेर्छ भने अर्को विभागले नेपालमा बोलिने जुन 125 भन्दा बढी जातिका 123वटा जुन मातृभाषाहरू छन् अहिले, ती 123वटा मातृभाषासँग सम्बन्धित व्याकरण कोश पनि हेर्छ। यसरी 2टा विभाग चाहिँ हामीसँग भाषासँग सम्बन्धित छन्। त्यस्तै गरेर साहित्य, धेरै मान्छेहरूले नेपाल प्रज्ञा प्रतिष्ठानलाई साहित्य एकाडेमी भनेको पनि पाइन्छ, कतिले भाषा एकाडेमी भनेको पनि पाइन्छ, तर त्यो होइन। यो भाषा मात्रको पनि होइन, साहित्यको मात्र पनि होइन। यो भाषा र साहित्यका साथसाथै सामाजिक शास्त्र, दर्शनशास्त्र र संस्कृतिको पनि एकाडेमी हो। पहिले त विज्ञानको पनि थियो होइन। 2039 सालमा अहिलेको नास्ट नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान स्थापना भएपछि विज्ञान यसबाट अलगियो। 2064 सालमा ललित कला प्रज्ञा प्रतिष्ठान र सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको स्थापना भएपछि सङ्गीत नाट्य विधा र ललित कला विधा पनि यसबाट अलगियो र अहिले विशुद्ध वाङ्मय, जसलाई हामी अङ्ग्रेजीमा लेटर्स भन्छौँ, अहिले यो लेटर्स एकाडेमी भएको छ, वाङ्मयको एकाडेमी भएको छ। वाङ्मयभित्रका 5वटा विषय क्षेत्र मैले अघि भनिसकेँ। भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र, सामाजिक शास्त्र, यिनमा यो केन्द्रित छ। र हामीसँग साहित्य अन्तर्गत 6वटा विभाग छ। ठुलो क्षेत्र पनि ओगट्छ साहित्यले। तिनमा चाहिँ सबभन्दा पहिले काव्य विभाग, यो कविता विभाग, कविता हेर्ने विभाग छ साहित्य अन्तर्गत एउटा। अर्को चाहिँ मातृभाषा साहित्य, मैले अघि भाषाका लागि चाहिँ छुट्टै विभाग भने, त्यसपछि गएर मातृभाषाको साहित्य हेर्ने विभाग पनि छ हामीसँग साहित्य अन्तर्गत। त्यस्तै गरेर अनुवाद विभाग पनि छ। हामीले नेपालभित्र बोलिने विभिन्न मातृभाषाका साहित्यलाई नेपाली भाषामा अनुवाद गर्ने, नेपाली भाषाको साहित्यलाई मातृभाषामा अनुवाद गर्ने पनि गर्छौँ। र अनि अन्तर्राष्ट्रिय भाषामा जस्तै नेपालीका सामग्रीलाई अङ्ग्रेजी लगायत विभिन्न चाहिँ अरू भाषामा पनि अनुवाद गर्ने र अरू भाषाका सामग्रीलाई नेपाली भाषामा पनि अनुवाद गर्ने गर्छौँ। त्यो काम हाम्रो अनुवाद विभाग अन्तर्गत भइराखेको छ। त्यस्तै गरेर साहित्य अन्तर्गत नै हामीसँग आख्यान विभाग छ। त्यो आख्यान विभागले उपन्यास र कथाका बारेमा चाहिँ अनुसन्धान गर्छ, गोष्ठी गर्छ, कार्यशाला गर्छ होइन। त्यस्तै गरेर हामीसँग अर्को लोकवार्ता र बाल साहित्य विभाग छ। त्यसले लोकवार्ता र बाल साहित्यका बारेमा विषयमा काम गर्छ। अनि यस्तै गरेर समालोचना र निबन्ध विभाग पनि हामीसँग छ। यसरी साहित्य अन्तर्गत 6वटा विभाग छन्। र अब अरू विभागहरू जस्तै भाषाका 2टा र साहित्यका 6वटा गरेर 8वटा विभाग भए। अरू संस्कृति, दर्शनशास्त्र र सामाजिक शास्त्र विभाग चाहिँ एउटा छन्। र यसरी जम्मा 11वटा विभाग छन्। हामी 11जना जुन पदाधिकारी छौँ, कुलपतिदेखि लिएर प्राज्ञ परिषद सदस्यसम्म सबैले एउटा विभागको जिम्मेवारी लिएका छौँ। अहिले हाम्रो कुलपति गङ्गाप्रसाद उप्रेतीज्यूले यो नेपाली भाषा कोश र व्याकरण विभाग हेर्नुहुन्छ। उपकुलपति डाक्टर जगमान गुरुङज्यूले चाहिँ संस्कृति विभाग हेर्नुहुन्छ। म आफैले सदस्य सचिवका साथसाथै मैले दर्शनशास्त्र विभाग हेर्ने गरेको छु। अनि त्यस्तै गरेर प्राध्यापक दिनेश राज पन्तले सामाजिक शास्त्र विभाग हेर्नुहुन्छ। सामाजिक शास्त्रभित्र इतिहास पर्छ, अर्थशास्त्र पर्छ, मानवशास्त्र पर्छ, समाजशास्त्र पर्छ, भन्नुभयो वाङ्मयका विभिन्न त्यो सोसियल साइन्सेससँग सम्बन्धित जम्मै विधाहरू त्यसभित्र पर्छन्। त्यो दिनेश राज पन्तले हेर्नुहुन्छ। मातृभाषा विभाग चाहिँ हाम्रो प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवले हेर्नुहुन्छ। अनि काव्य विभाग चाहिँ हाम्रो प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यूले हेर्नुहुन्छ। त्यस्तै गरेर अनुवाद विभाग प्राध्यापक डाक्टर उषा ठाकुरले हेर्नुहुन्छ। र निबन्ध र समालोचना विभाग हाम्रो प्राध्यापक डाक्टर गोविन्द्र पौडेलले हेर्नुहुन्छ। अनि मातृभाषा साहित्य विभाग लक्ष्मी मालीले हेर्नुहुन्छ भने लोकवार्ता र बाल साहित्य विभाग चाहिँ हाम्रो डाक्टर देवी नेपालले हेर्नुहुन्छ। यसरी 11जनाले हामीले 11वटा विभाग हेरेका छौँ। र यी 11वटै विभाग अन्तर्गत वार्षिक रूपमा हामी अनुसन्धान गराउँछौँ। त्यो अनुसन्धान चाहिँ भएर आएका सामग्रीलाई विज्ञहरूद्वारा मूल्याङ्कन गराइसकेर ती सामग्री यदि प्रकाशन गर्न योग्य छन् भने तिनलाई हामी प्रकाशन गर्छौँ। अनि त्यति मात्र नभएर हामीले वार्षिक रूपमा गोष्ठी गर्छौँ, कार्यशाला गर्छौँ। त्यो गोष्ठी पनि हाम्रा राष्ट्रिय स्तरका पनि हुन्छन्, अन्तर्राष्ट्रिय स्तरका पनि हुन्छन्।
अनि त्यस्तै गरेर क्षेत्रीय स्तरका पनि हुन्छन् र हाम्रा सामान्य चाहिँ भनौँ न अब कति भयो त जिल्ला स्तरका पनि हामीले गर्ने गरेका छौँ। यहाँलाई जानकारी छ गत वर्ष मात्रै हामीले यो चाइना साउथ एसिया लिटरेचर फोरम गऱ्यौँ, भव्य रूपमा गऱ्यौँ। यहाँहरूको मिडियाले पनि त्यसलाई धेरै चाहिँ हाइलाइट गरेर प्रचार प्रसार गरेको थियो, त्यो यहाँलाई जानकारी छँदैछ। त्योभन्दा अगाडि हामी आउने बित्तिकै 2075 सालको असोजमा हामीले चिनको यो TCS सँग चाहिँ मिलेर यो के अरे यो CTSS-सँग मिलेर हामीले चाइना CCTSS-सँग चाइना कल्चरल ट्रान्सलेसन एन्ड स्टडी सपोर्टसँग मिलेर हामीले चाइना नेपाल चाहिँ त्यो एउटा फोरम चाहिँ गरेका थियौँ 75 सालमा। 76 चाइना साउथ एसिया लिटरेचर फोरम गऱ्यौँ। र गत यो कोभिड-19 को प्रभाव पर्नुभन्दा अगाडि हामीले विभिन्न गत वर्ष मात्रै राष्ट्रिय गजल महोत्सव पहिलोपटक नेपालका चाहिँ 7वटा प्रदेशका युवा गजलकारहरूलाई चाहिँ जम्मा गरेर अहिलेको युवाहरूको आकर्षणको केन्द्र बनेको चाहिँ जुन गजल छ त्यसमा हामीले भव्य महोत्सव चाहिँ गऱ्यौँ। नेपाल प्रज्ञा प्रतिष्ठानभित्रै मातृभाषा कविता महोत्सव गऱ्यौँ। अरू तमाम कार्यक्रमहरू हामीले अन्तर्राष्ट्रिय दर्शन दिवसमा चाहिँ तमाम कार्यक्रमहरू हामीले गरिरहेको अवस्थामा र अरू योजना पनि भइरहेको अवस्थामा हामीलाई कोभिड-19ले प्रभाव पार्यो र त्यसपछि विशेष गरेर 2076 साल फागुन दोस्रो हप्तादेखि पछाडिका कार्यक्रमहरू हामीले स्थगित गऱ्यौँ। नेपाल सरकारको निर्णयलाई पालना गर्ने सन्दर्भमा पनि र जनताको स्वास्थ्यप्रतिको संवेदनशीलतालाई ख्याल गरेर पनि हामीले त्यसलाई स्थगित गऱ्यौँ। एउटा हामीलाई खतरा के थियो भने अब हामीले लकडाउन 2076 चैत 11 गतेदेखि त चाहिँ बन्दाबन्दी भयो राष्ट्रिय रूपमा चाहिँ, त्यो बन्दाबन्दी छ भनेर हामी घरमै बसेको भए हामीले अरू काम गर्न सक्ने थिएनौँ। तर हामीले के गर्यौँ भन्दाखेरि बन्दाबन्दीको समयमा पनि हामी पदाधिकारीहरू विशेष गरेर म सदस्य सचिव कुलपति उपकुलपति लगायत केही पदाधिकारी हामी निरन्तर आइरह्यौँ, हाम्रा मिटिङ सुचारू गरिरह्यौँ र हामीले नेपालको एकमात्र आधिकारिक चाहिँ नेपाली बृहत शब्दकोश अहिलेसम्म मोबाइल एपमा पढ्न पाइएको थिएन, राखिएको थिएन। हामीले यही अवधिमा यही लकडाउनको अवधिमा नेपाली बृहत शब्दकोशलाई मोबाइल एपमा राख्यौँ, जसलाई अहिले संसारको जुनसुकै मुलुकमा रहेका व्यक्तिहरूले पनि नेपालका कुना कन्दरमा रहेका व्यक्तिहरूले पनि त्यो अफलाइनको अवस्थामा पनि जहाँ नेटले काम गर्दैन, नेटले काम नगर्ने ठाउँमा पनि त्यो चाहिँ मोबाइल तपाईँको चाहिँ एपमा गएर शब्दहरू हेर्न सक्नुहुन्छ, अर्थ हेर्न सक्नुहुन्छ। त्यो सुविधा हामीले यही बिचमा चाहिँ एउटा उपलब्ध गरायौँ भन्नुपर्छ। त्यो महत्त्वपूर्ण काम पनि भएको छ। त्यसमा मन्त्रालयदेखि सम्माननीय प्रधानमन्त्रीज्यूदेखि सबै चाहिँ मन्त्रीज्यूदेखि सबैले हामीले धन्यवाद पनि दिनुभएको छ। अरू आम समुदायलाई पनि मलाई लाग्छ यसले लाभ पुगेकै छ भन्ने लाग्छ। त्यो काम महत्त्वपूर्ण काम गऱ्यौँ हामीले। अर्को हामीले के गर्यौँ भन्दाखेरि यही अवधिमा नेपालको सङ्घीय संरचना अहिले नेपाल सङ्घीय संरचनामा गइसकेपछि अथवा आइसकेपछि नेपाललाई चिनाउने आधिकारिक सामग्री चाहिँ हामीसँग नभएको अनुभव भयो हामीलाई। अहिले 7वटा प्रदेश बनेका छन्, ती प्रदेशको परिचयात्मक ग्रन्थ र नेपालको चाहिँ सङ्घीय गणतन्त्र नेपाललाई चिनाउने खालको आधिकारिक ग्रन्थ हामीसँग छैन। त्यसको अभावलाई पूर्ति गर्ने गरेर हामीले चाहिँ नेपालका 7 प्रदेशको त्यहाँको भूगोल, प्रकृति, भाषा, साहित्य, जनजीवन, त्यहाँको संस्कृति, मूर्त र अमूर्त सम्पदा लगायत त्यहाँको प्रशासन सबै कुरालाई समेटेर चाहिँ हामीले प्रादेशिक ग्रन्थ लेखनको चाहिँ एउटा सुरुवात गऱ्यौँ। हामीले गत वर्ष चाहिँ गत आर्थिक वर्ष भनौँ न अब 76-77मा 2 नम्बर प्रदेशबाट प्रारम्भ गऱ्यौँ। 2 नम्बर प्रदेशको त लगभग लेखन कार्य सम्पन्न पनि हुन लागिसकेका छ। हामी त्यसलाई चाहिँ अब एकदम अन्तिम अवस्थामा चाहिँ पुर्याइसकेका छौँ हामीले। तर अरू प्रदेशको पनि यस आर्थिक वर्षबाट प्रारम्भ गर्ने हाम्रो लक्ष्य थियो। यो कोरोना भाइरसका कारणले नेपाल सरकारले हामीलाई पर्याप्त मात्रामा चाहिँ त्यसका लागि चाहिने अपेक्षित बजेट प्रवाह गर्न अलिक गाह्रो भयो। अहिले लगानी चाहिँ स्वास्थ्यमा लगानी गर्नु परेका कारणले चाहिँ यसमा सरकारले बजेट प्रवाह गर्न सकिरहेको अवस्था छैन। तैपनि हामी अनुरोध गरिरहेका छौँ र त्यो चाहिँ सके सङ्घीय सरकारबाट नभए पनि प्रदेश सरकारसँग संयोजन गरेर त्यसलाई हामी अगाडि बढाउने तयारीमा छौँ। हामीले त्यसको सबै विस्तृत चाहिँ एउटा त्यो बनाइसकेका छौँ। त्यसलाई चाहिँ हामी अगाडि बढाउँदैछौँ। यो पनि यही लकडाउनको अवधिमा चाहिँ 2 नम्बर प्रदेशको त हामीले प्रारम्भ गऱ्यौँ र सम्पन्न गर्ने अवस्थामा छौँ र अरू बाँकी पनि अगाडि बढाएको अवस्था छ। अनि यही अवधिमा हामीले के गर्यौँ त भन्नुहुन्छ भने अब तपाईँलाई जानकारी गराइहालौँ। यो देवकोटा सङ्ग्रहालय नेपाली साहित्यका विराट प्रतिभा, सर्वोच्च प्रतिभा महाकवि देवकोटा
जसले समालोचकहरूले भनेका छन् ढोकाका ढोका कविता लेखेको भन्छन्। धारा प्रवाह आकाशबाट पानी वर्षे जस्तै गरेर छहरो छङछङाए जस्तै गरेर धारा प्रवाह कविता लेख्न सक्ने महाकवि जसले 12वटा महाकाव्य लेख्नुभयो, 10वटा नेपालीमा लेख्नुभयो, एउटा अङ्ग्रेजीमा लेख्नुभयो, एउटा संस्कृतमा लेख्नुभयो। त्यस्ता महान प्रतिभा, विराट प्रतिभा बसेको, उहाँले साहित्य सिर्जना गरेको उहाँको जुन घर हो, यो काठमाडौँको मैतीदेवीमा रहेको चाहिँ घर चाहिँ जसलाई कविकुञ्ज भन्ने गरिन्छ, त्यो घरलाई नेपाल प्रज्ञा प्रतिष्ठान अन्तर्गत ल्याएर त्यसलाई चाहिँ देवकोटा सङ्ग्रहालयका रूपमा चाहिँ विकास गर्ने जुन हाम्रो एउटा उद्देश्य थियो, त्यसमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूले प्रतिबद्धता पनि जाहेर गर्नुभयो। मन्त्रालयले पनि हामीलाई सहयोग गर्यो, अर्थ मन्त्रालय पनि सहयोग गरेर यसरी नेपाल सरकारकै सहयोगमा उहाँको परिवारलाई, देवकोटाको परिवारलाई त्यसको अहिलेको मूल्य बराबरको, विशेष गरेर यहाँलाई जानकारी गराउँछु मैले, यो 2,50,00,000 चाहिँ रकम उहाँको परिवारलाई चाहिँ दिएर त्यो भवन, त्यो जग्गा 12 आना 1 पैसा जग्गा छ त्यहाँ, त्यो 12 आना 1 पैसा जग्गा र घर चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको नाममा आएको छ र हामी त्यसलाई महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालय बनाउने गरेर लाएका छौँ। यही कोरोनाका कारणले हाम्रो बजेट विनियोजन हुन सकेका छैन सरकारबाट, तर पनि हामीलाई सम्माननीय प्रधानमन्त्रीज्यूले आश्वस्त तुल्याउनु भएको छ, म जसरी पनि व्यवस्था गर्छु। यो देवकोटाको नामको नेपालीका विराट प्रतिभा, देवकोटा जो अन्तर्राष्ट्रिय रूपमा समेत एउटा गर्व गर्न लायकको चाहिँ व्यक्तित्व हुनुहुन्थ्यो, उहाँको नामको चाहिँ घरलाई हामीले सङ्ग्रहालय बनाउनै पर्छ भन्ने उहाँको पनि सदाशयता छ र हामी त्यसमा ढुक्क पनि छौँ। हामीले विस्तृत परियोजना, त्यो डिपिआर चाहिँ बनाइसकेका छौँ र हामी नेपाल सरकारलाई चाहिँ प्रारम्भिक खालको त पहिले पनि बुझाइसकेका छौँ, अहिले विस्तृत र प्रामाणिक खालको चाहिँ हामीले बनाएका छौँ। त्यो हामी तत्काल नेपाल सरकार समक्ष प्रस्तुत पनि गर्दैछौँ, त्यो पनि यही अवधिमा हामीले गरेका छौँ। तपाईँलाई जानकारी गराउन चाहन्छु, हाम्रो नियुक्ति भएको 75 साल, मेरो र कुलपतिज्यूको नियुक्ति भएको 2075 असोज 21 गते हो र अरू हाम्रो बाँकी उपकुलपतिज्यू लगायत उपकुलपतिज्यू डाक्टर जगमान गुरुङज्यू लगायत अरू प्राज्ञ परिषद सदस्यहरूको नियुक्ति चाहिँ 2075 पुस 1 गते भएको थियो। हामीले त्यो छोटो अवधिमै पनि त्यो आर्थिक वर्षमा 87वटा चाहिँ गोष्ठी गरेका थियौँ, 50वटा चाहिँ अनुसन्धान गराएका थियौँ, 18वटा पत्रिका प्रकाशन गरेका थियौँ र 72वटा पुस्तक प्रकाशन गरेका थियौँ। अहिले हामीलाई कोभिड-19ले चाहिँ प्रभाव पार्यो र हाम्रा गोष्ठीहरू प्रभावित भए। तपाईँहरूलाई जानकारी गराउँ, 2077 को असार 9 गते हाम्रो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको वार्षिकोत्सवको दिन हो, त्यो स्थापना दिवस हो। 2014 साल असार 9 गते नेपाली साहित्य कला एकाडेमीका नामबाट यस प्रतिष्ठानको स्थापना भएको थियो। पहिले नेपाली साहित्य कला एकाडेमी, पछि नेपाल एकाडेमी, पछि चाहिँ रायल नेपाल एकाडेमी, त्यसपछि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान हुँदै 2064 पछि नेपाल प्रज्ञा प्रतिष्ठानका रूपमा जुन प्रतिष्ठान अहिले हामी चलाइरहेका छौँ, सञ्चालन गरिरहेका छौँ, यसको स्थापना दिवस चाहिँ हरेक वर्षको चाहिँ असार 9 गते भव्यतापूर्वक हामीले मनाउने गरेका हौँ। राष्ट्रिय कविता महोत्सव गर्ने गरेका छौँ। त्यहाँ कविता महोत्सवमा चाहिँ पहिलो, दोस्रो, तेस्रो हुनलाई पुरस्कृत गर्ने पनि गरेका थियौँ, तर यसचोटि कोरोना भाइरसका कारणले हामीले त्यो कार्यक्रम गर्न सकेनौँ, त्यो स्थगित भयो। वार्षिक कार्यक्रम पनि हाम्रो स्थगित भयो, कविता महोत्सव पनि स्थगित भयो। इभेन हामीले सभा पनि, प्राज्ञ सभाको बैठक, हाम्रो 35औँ प्राज्ञ सभाको बैठक पनि यही कोरोना कारणले गर्न सकेका छैनौँ। तर अहिले यो मङ्सिरको चौथो हप्तामा भौतिक दूरी कायम गर्ने गरेर, धेरै मान्छे सहभागी नगराउने, भौतिक दूरी कायम गर्ने गरेर गर्नुपर्छ भनेर हामीले एउटा निर्णय गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको टाइम चाहिँ हामीले मागिरहेका छौँ। त्यो उहाँबाट समय व्यवस्थापन हुने बित्तिकै, समय उपलब्ध हुने बित्तिकै हामी त्यसलाई बाहिर सार्वजनिक गर्छौँ। निर्णय गरेको कुरा यहाँहरूलाई जानकारी पनि पहिले भइसकेको छ, त्यसमा पनि हामी लागिरहेका छौँ। र अहिले यही लकडाउनको अवधिमा तपाईँलाई जानकारी गराउँछु, गत आर्थिक वर्षमा हामीले 87वटा गोष्ठी गरेका थियौँ भने अहिले चाहिँ हामीले 87वटा अनुसन्धान गऱ्यौँ। अब ठिक्क पहिले 50वटा अनुसन्धान र 87वटा गोष्ठी थिए, अहिले 87वटा गोष्ठी गऱ्यौँ, 50वटा अनुसन्धान, के अरे 87वटा अनुसन्धान र 50वटा गोष्ठी चाहिँ गरेका छौँ यही लकडाउनको अवधिमा, गत आर्थिक वर्षमा भनौँ। अनि त्यति मात्र नभएर 100वटा जति पुस्तक चाहिँ प्रकाशनको निर्णय यही अवधिमा गरेका छौँ। र यी पुस्तकहरूमध्ये हामीले पुराना पुस्तकहरू हेरौँ, 2016 सालमा, 17 सालमा, 18 सालमा प्रकाशन भएका, तपाईँलाई अस्ति मैले मेरो सामाजिक सञ्जालमा हालेको छु, यो चीनका प्राचीन कथा 2025 सालमा छापिएको चाहिँ किताब थियो। त्यो अहिले 52 वर्षपछि चाहिँ अहिले हामीले प्रकाशन गरेको, त्यसको चाहिँ पुनः अर्को संस्करण आयो, अत्यन्त महत्त्वपूर्ण छ। त्यस्तै चीनका एकजना पूर्व मन्त्री, चिनिया एकाडेमीका पूर्व चाहिँ अध्यक्ष ओजोमोद्वारा लेखिएको सांस्कृतिक नाटक चुया भन्ने नाटक चाहिँ
यो 2018 सालमा चाहिँ प्रकाशित भएको रहेछ। हामीले अहिले 2076-77मा त्यसलाई प्रकाशन गऱ्यौँ। अब 58 वर्षपछि चाहिँ त्यो प्रकाशन भएको छ। त्यति मात्र नभएर 2026 सालमा प्रकाशन भएको अमरकोश, जो धेरै संस्कृतको आधिकारिक ग्रन्थ मानिन्छ र नेपालकै बासिन्दा तपाईँको अमरसिंह बाणाले लेखेको मानिन्छ, त्यो आधिकारिक संस्कृतको डिक्सनरी हो, त्यो पद्यमा छ। त्यसलाई हामीले अहिले चाहिँ 2026-51 वर्षपछि चाहिँ प्रकाशन गऱ्यौँ। त्यति मात्र नभएर भरत मुनिको नाट्यशास्त्र, जो कलाका लागि, साहित्यका लागि, हरेक क्षेत्रका लागि, सङ्गीतका लागि अत्यन्त महत्त्वपूर्ण ग्रन्थ मानिन्छ, त्यो ग्रन्थ पनि हामीले प्रकाशन गऱ्यौँ। र पुराना इतिहाससँग सम्बन्धित, कलासँग सम्बन्धित, संस्कृतिसँग सम्बन्धित, सङ्गीतसँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण ग्रन्थहरू हामी प्रकाशन गर्ने काम यो अवधिमा गऱ्यौँ। र नयाँ पुस्तकहरू पनि हामीले यही अवधिमा धेरै प्रकाशन गरेका छौँ। यसरी 100वटा पुस्तक हामीले गत आर्थिक वर्षमा चाहिँ यो 76-77मा प्रकाशन गरेका छौँ, यही लकडाउनको अवधिमा गरेका कामहरू हुन्। त्यति मात्र नभएर हामीले यही अवधिमा अर्को के गर्यौँ, हाम्रो वेबसाइटलाई रिडिजाइन हामी गर्दैछौँ। यहाँलाई जानकारी गराउन चाहन्छु, हामीले अहिलेसम्म हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानका प्रकाशनहरूलाई त्यो अनलाइनका माध्यमबाट पढ्ने व्यवस्था गर्न सकेका थिएनौँ। यो अवधिमा हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि अब डिजिटल माध्यमबाट समेत हाम्रा पाठकहरूले संसारको जुनसुकै कुनामा रहेको भए पनि हाम्रा सामग्रीहरू पढ्न पाउनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यो अनलाइन चाहिँ लाइब्रेरीको कन्सेप्ट ल्याएका छौँ। यो वेबसाइट रिडिजाइन गर्दाखेरि हाम्रा पुस्तकहरू, जुन सफ्ट कपीमा रहेका पुस्तकहरू, अब विश्वभरि जुनसुकै ठाउँमा रहेका पाठकहरूले पनि पढ्न पाउने व्यवस्था हामी गर्दैछौँ। त्यो लगभग फाइनल हुन लागेको छ। 1-1.5 महिनादेखि हामी सुचारू गर्ने तयारीमा छौँ। त्यो पनि यही लकडाउनको अवधिको चाहिँ महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्दछ। त्यति मात्र नभएर हामीले हल बुकिङ, पहिले यहाँ आएर मान्छे लाइन लाग्नु पर्थ्यो। गत वर्षदेखि नै हाम्रा हलहरू, यहाँलाई जानकारी छ, 1323 सिट भएको हाम्रो ठुलो प्रज्ञा प्रेक्षालय छ। अहिले त्यसको नाम हामीले नेपाली नाट्य साहित्यका सम्राट जसलाई भनिन्छ बालकृष्ण समको नाममा प्रज्ञासम, यो सम प्रज्ञा प्रेक्षालय भनेर नामकरण गरेका छौँ होइन। त्यो लगायत अरू विभिन्न, जस्तै पारिजातको नाममा हामीले पारिजात प्रवचन कक्ष राखेका छौँ। कवि शिरोमणि लेखनाथको नाममा लेखनाथ प्रवचन कक्ष राखेका छौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको नाममा चाहिँ देवकोटा सभा कक्षको नाम राखेका छौँ। अनि हाम्रो पछाडि पुस्तकालयको चाहिँ सभा कक्षको नाम सिद्धिचरण श्रेष्ठको नामबाट सिद्धिचरण सभा कक्ष नामकरण गरेका छौँ। यी विभिन्न सभा कक्षहरू छन्, प्रेक्षालयहरू छन्, हामीसँग डबली छन्, चौरहरू छन्, यी हामीले भाडामा दिने गरेका छौँ। र तिनलाई मान्छे लाइन लाग्नु पर्थ्यो यहाँ तिनलाई बुक गर्नका लागि। तर हामीले गत वर्ष नै अनलाइन बुकिङ सुरुवात गऱ्यौँ र अहिले अब पे पनि अनलाइन माध्यमबाटै गर्ने व्यवस्था हामी गर्दैछौँ। अब पैसा बुझाउनु पनि हाम्रो बैङ्कमा आइरहनु पर्दैन, भाउचर ल्याएर आउनु पर्दैन, खातामा चाहिँ उनीहरूले अनलाइनबाटै पे गर्न सक्ने व्यवस्था हामी गर्दैछौँ। र यसरी हाम्रो वेबसाइट पनि नयाँ ढङ्गले डिजाइन गर्दैछौँ र अनलाइन लाइब्रेरीको कन्सेप्टमा हामी जाँदैछौँ। यसबाट नेपाल प्रज्ञा प्रतिष्ठानका प्रकाशनहरू देशव्यापी मात्र होइन, विश्वव्यापी हुने छन् र यसबाट हाम्रो पाठकहरू लाभान्वित हुनुहुनेछ। यो पनि काम हामीले यही अवधिमा गऱ्यौँ। अर्को तपाईँलाई जानकारी गराउन चाहन्छु, नेपाल प्रज्ञा प्रतिष्ठानका प्रकाशनहरू हेर्नुहोस्, हाम्रो बजार व्यवस्थापन चाहिँ हामीले बाहिर गर्न सकेका थिएन। हाम्रो क्षेत्रीय कार्यालयहरू चाहिँ स्थापना गर्ने भन्ने अवधारणा भएको, तर कहीँ जग्गा नभएको, कहीँ व्यवस्थापन नभएको कारणले चाहिँ हाम्रा क्षेत्रीय कार्यालयहरू थिएनन्। र सङ्घीय संरचनामा आइसकेपछि अहिले प्रादेशिक एकाडेमीहरू पनि बन्ने अवस्था आयो। अब प्रज्ञा प्रतिष्ठानका शाखाहरू बन्ने स्थिति चाहिँ अहिले नभएको कारणले र हाम्रो बजार व्यवस्थापन पहिले साझाले हेर्थ्यौँ, साझामा पनि अहिले बिचमा केही समय चाहिँ समस्या आएका कारणले हामीले चाहिँ यो प्रतिस्पर्धा गराएर, निजी स्तरबाट प्रतिस्पर्धा गराएर चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानका प्रकाशनहरूलाई नेपालका 7वटै प्रदेशमा र 77वटै जिल्लामा पुग्ने गरेर, अनि त्यति मात्र नभएर भारतका दार्जिलिङ, सिक्किम, मेघालय, दिल्ली, देहरादुन लगायत ठाउँहरूमा र विदेशमा समेत पुर्याउने गरेर त्यस्तो क्षमता भएको चाहिँ एउटा भनौँ न फर्मबाट हामीले खुल्ला प्रतिस्पर्धाको गोरखापत्रमा सूचना निकालेर खुल्ला प्रतिस्पर्धाबाट चाहिँ आह्वान गऱ्यौँ, बोलपत्र आह्वान गऱ्यौँ। गत वर्ष कसैको पनि परेको थिएन, यसचोटि परेको छ र हामीले हाम्रा प्रकाशनहरूलाई अब नेपालका 7 प्रदेशमा चाहिँ पुर्याउने व्यवस्था गर्दैछौँ। अहिले मकालु प्रकाशन गृहलाई परेको छ, त्यो खुल्ला प्रतिस्पर्धाबाट उछानिएको छ, त्यसले हाम्रा प्रकाशनहरू बाहिर लाने व्यवस्था गर्दैछ। र हामी आफैले पनि नेपाल प्रज्ञा प्रतिष्ठानको बिक्री कक्ष मार्फत हामी आफै पनि बिक्री प्रतिदिन गर्छौँ, बेला बेलामा हाम्रा महोत्सवका बेलामा प्रदर्शनी पनि गर्छौँ। तर मकालु प्रकाशन गृह मार्फत देश र विदेशका विभिन्न ठाउँहरूमा चाहिँ
अब वितरणको व्यवस्था पनि भएको छ। यो पनि यही लकडाउनको अवधिमा, यही कोरोना भाइरसको चाहिँ प्रभाव परेका अवधिमा हामीले प्राप्त गरेको चाहिँ उपलब्धि हो भन्ने मलाई लाग्छ। अर्को कुरा हामीले के गरेका छौँ भन्दा यही बेलामा तपाईँलाई जानकारी गराउँछु। नेपाली भाषा साहित्यका, जसलाई हामी आदिकवि भन्छौँ, भानुभक्त आचार्य, हेर्नुहोस् है, नेपाली भाषा साहित्यका आदिकवि भानुभक्त आचार्य, जसलाई नेपालको भनौँ न अब संस्कृति का एकीकरणका नायक पनि भनिन्छ। यद्यपि अथवा रामायण भनेको कुनै एउटा जातिको, कुनै एउटा चाहिँ समुदायको मात्रै अहिले छैन, त्यो सबैमा भनौँ न भिजिसकेको छ, त्यो सबैले त्यसलाई मन पराइरहेका छन्। अहिले त विश्वव्यापी बनेको छ रामायण चाहिँ। अब त्यस्तो रामायणका स्रष्टा एउटा जातीय कवि, नेपाली जातीय चाहिँ कवि, आदिकवि भानुभक्त आचार्यको स्मृतिमा, उहाँको सम्मानमा हामीले के गर्यौँ भने भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कारको स्थापना पनि गरेका छौँ। यो अवधिमा चाहिँ हामीले त्यो पुरस्कार स्थापना गरेर संसारभरि जुनसुकै देशमा रहे पनि जो नेपाली भाषी छ, जसले नेपालीमा कलम चलाएको छ, लेखेको छ, त्यस्ता स्रष्टालाई, नेपाल बाहिर रहेका स्रष्टा जो नेपाली भाषी छन् र नेपालीमा लेख्छन्, तिनीहरूमध्येबाट वरिष्ठतम साधकलाई सम्मान गर्ने गरेर प्रत्येक 2 वर्षमा सम्मान गर्ने गरेर पुरस्कार प्रदान गर्ने गरेर 2 लाख राशिको हामीले भानुप्रज्ञा नेपाली साहित्य पुरस्कारको स्थापना गरेका छौँ। अर्को कुरा हामीले गत वर्ष यही अवधिमा भनौँ न, अब यो 76-77 को चाहिँ सालको आर्थिक वर्षको अवधिमा हामीले विदेशमा रहेर पनि अथवा गैर नेपाली व्यक्ति जो गैर नेपाली नागरिक पनि हो, उनले नेपालको गौरवलाई, नेपालको चाहिँ पहिचानलाई अन्तर्राष्ट्रिय जगतमा लेखनका माध्यमबाट, प्राज्ञिक योगदानका माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा पुर्याउनका निम्ति, नेपालको गौरवलाई, ख्यातिलाई अन्तर्राष्ट्रियकरण गर्नका निम्ति योगदान गर्ने विदेशी साधकहरूमध्येबाट हामीले प्रत्येक 3 वर्षमा 3000 अमेरिकी डलर बराबरको एउटा नेपाल प्रज्ञालङ्कारको स्थापना पनि गरेका छौँ। र हामी यो 78 सालभित्रै भनौँ न, 78 सालको यो 77-78 को आर्थिक वर्षभित्रै यो चाहिँ अर्पण गर्ने तयारीमा पनि अहिले लागिरहेका छौँ। त्यति मात्र नभएर यहाँलाई जानकारी गराउँछु, हामीले नेपाल प्रज्ञा अनुवाद पुरस्कार, हेर्नुहोस्, अनुवाद सम्बन्धी चाहिँ पुरस्कारको व्यवस्था थिएन यसभन्दा पहिले। हामीले चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान अन्तर्गत अनुवाद पुरस्कारको स्थापना चाहिँ हामीले गरेका छौँ। र अहिले नेपाली भाषाबाट अरू विभिन्न अन्तर्राष्ट्रिय भाषामा र अन्तर्राष्ट्रिय भाषाबाट नेपाली भाषामा, नेपाली भाषाबाट नेपालका विभिन्न मातृभाषामा र अरूमा मातृभाषाबाट, अरू राष्ट्रभाषाबाट नेपाली भाषामा अनुवादका माध्यमबाट योगदान गरेका वरिष्ठतम साधकहरूमध्येबाट प्रत्येक 2 वर्षमा एकजनालाई सम्मान गर्ने गरेर नेपाल प्रज्ञा अनुवाद पुरस्कारको पनि हामीले स्थापना गरेका छौँ। यो पनि म तपाईँहरूको यो लोकप्रिय चाहिँ एबिसी टेलिभिजन मार्फत हाम्रा आम दर्शकहरूमा जानकारी गराउन चाहन्छु। त्यति मात्र नभएर हामीले अहिले अरू के काम गरेका छौँ त भन्नुहुन्छ भने, मैले अहिले प्रादेशिक इतिहासको त हामीले सुरु गरेछौँ, मैले अघि भनिसकेँ। अब यो नेपाली दर्शन हेर्नुहोस् है, हाम्रो यो नेपाल भन्ने देश भूगोलमा सानो होला है, तर जनसङ्ख्यामा कम होला, तर यसको विविधता जुन छ त्यो विश्वमै लोभलाग्दो छ, अत्यन्त आकर्षक छ। अघि नै हामीले भनिसक्यौँ 125 भन्दा बढी जाति, यति सानो मुलुकमा 125 भन्दा जाति छन्, 123 भन्दा बढी हाम्रा भाषा छन्। अब हाम्रो भूगोल यहीँनिर हिमाल छ, यहीँ मध्य पहाड छ, त्यहीँनिर मधेस, भित्री मधेस छ, त्यही फेरि मधेस छ, तराई छ, विविधतामय छ। यो विविधता, यो भौगोलिक विविधता, प्राकृतिक विविधता, जातीय विविधता, सामाजिक विविधता, सांस्कृतिक विविधता, भाषिक विविधता को चाहिँ एउटा पुञ्ज हो नेपाल चाहिँ। यो विविधताका बिचको एकता चाहिँ हाम्रो संसारकै अत्यन्त मनोहर चाहिँ पक्ष हो भन्ने मलाई लाग्छ। र यो त्यसै कारणले हाम्रा पुर्खाहरूले जति पनि ज्ञानसँग सम्बन्धित चाहिँ नि चिन्तन गरे, यही हिमालय क्षेत्रमा आएर गरे। र पूर्वीय दर्शन, जसलाई हामी पूर्वीय दर्शन भन्छौँ, अब संसारको सबभन्दा पहिलो ग्रन्थ अहिले ऋग्वेद मानिन्छ। ऋग्वेदका कतिपय मन्त्रहरू यही भूभागमा चाहिँ हाम्रा पुर्खाहरूले रचेका थिए। शुक्ल यजुर्वेद त यही क्षेत्रमै रचिएको थियो। र अनि आरण्यको उपनिषद, के अरे बृहद आरण्यको उपनिषद यहाँले सुन्नुभएको होला, त्यो बृहद आरण्यको उपनिषद हाम्रो जनकपुरमा महर्षि याज्ञवल्क्यले रचना गरेका थिए। अब बुद्ध त हाम्रा विश्वका तारा, मान्छेले खुम्च्याएर एसियाका तारा भने, एसियाको तारा मात्र होइन, बुद्ध जत्तिको महामानव संसारमा अर्को छैन, अद्वितीय हुनुहुन्छ उहाँ चाहिँ संसारकै। त्यस्ता महामानव चाहिँ गौतम बुद्ध यही नेपालको भूमिमा जन्मेका थिए। त्यसैले बुद्धको दर्शन त यहाँको हुने नै भयो। त्यति मात्र नभएर कपिलको दर्शन भनौँ, सांख्य दर्शन भन्नु,
न्याय दर्शन संस्कृतका दर्शनहरू छन्, न्याय दर्शन, त्यो जैमिनीको चाहिँ मीमांसा दर्शन, बादरायणको वेदान्त दर्शन, अनि अष्टावक्र याज्ञवल्क्य र जनकको ब्रह्मवादी दर्शन, यही हाम्रो भूभागमा चाहिँ रचना गरिएका थिए, प्रवर्तन गरिएका थिए। तर हाम्रा पुर्खा हामीले के गर्यो भन्दाखेरि पहिले भारतवर्ष भनेर भनिन्थ्यो सबै क्षेत्रलाई चाहिँ। त्यो भारतवर्षभित्र नेपाल पनि पर्थ्यो, अहिलेको भारत पनि पर्थ्यो। अब श्रीलङ्का, पाकिस्तान, बर्मा, बङ्गलादेश, अहिलेका बङ्गलादेश, मालदिव, अफगानिस्तान, यी सबै भारतवर्षभित्र पर्थे। भनौँ न अब के अरे तपाईँको चाहिँ यो के अरे थाइल्यान्ड, यी सबै चाहिँ भारतवर्षभित्र पर्थे। तर अहिले भारतवर्ष भने एउटै छैन। अहिले भारतवर्षभित्रका देशहरू आफ्नो पहिचानबाट छन्। भारत भारतका रूपमा छ, नेपाल नेपालका रूपमा छ, बङ्गलादेश बङ्गलादेशका रूपमा छ। अब यसरी गरे अब म्यानमार, श्रीलङ्का, भनौँ न अब पाकिस्तान लगायतका मुलुकहरू आफ्नो पहिचानबाट स्थापित छन्। अहिले भारतवर्षीय भनेपछि मान्छेले भारतीय भनेर बुझ्छ र इन्डियन भनेर बुझ्छ। हाम्रो अहिलेको नेपालको भूखण्डभित्र हाम्रा पुर्खाहरूले दीर्घ साधना गरेर, दीर्घ तपस्या गरेर जति चिन्तन आविष्कार गरे, ती चिन्तन पनि आज भारतीय हुँदै भारतीयलाई अङ्ग्रेजीमा अनुवाद गर्दा इन्डियन भइदियो क्या। जसले गर्दा हाम्रो पहिचान चाहिँ लोप भएको अवस्था छ। त्यसलाई केन्द्रमा राखेर नेपाल प्रज्ञा प्रतिष्ठानले त्यसको दर्शन विभाग अन्तर्गत, दर्शन विभागमा आफैले पनि हेरेको छु, अब नेपालको भूखण्डभित्र हाम्रा पुर्खाहरूले रचना गरेका दार्शनिक चिन्तनहरूलाई हामीले नेपाली दर्शन भनेर ल्याउनुपर्छ, खोज्नुपर्छ भनेर हामीले यही अवधिमा सुरुवात गरेका छौँ। र अहिले लगभग 58वटा जति शीर्षक नेपाली दर्शनसँग सम्बन्धित सामग्रीहरू तयार हुँदैछन्। यस वर्ष ती सामग्री तयार भएर हामी नेपाली दर्शनका रूपमा प्रकाशन गर्ने योजनामा छौँ। त्यसमा हामी लागिरहेका छौँ र अर्को वर्ष त्यसलाई हामी अङ्ग्रेजीमा अनुवाद गरेर नेप्लिज फिलोसफीका रूपमा चाहिँ विश्वव्यापी बनाउने प्रयत्नमा लागेका छौँ। यसले नेपालको पहिचानलाई, हाम्रा पुर्खाहरूले कुन कुन दर्शन नेपालमा चाहिँ प्रवर्तन गरेका रहेछन् त, अहिलेको नेपालको भूखण्डभित्र प्रवर्तन गरेका रहेछन् त भन्ने कुराको पहिचान गराउनेछ। र विश्वमा पेटेन्ट राइट भनिन्छ नि, अहिले हामी त जोखिममा छौँ। सारा काम हाम्रो यो क्षेत्रमा भयो, तर पेटेन्ट राइट हाम्रो गुम्ने खतरा छ। त्यो पेटेन्ट राइटलाई, जसलाई एकस्वाधिकार भनिन्छ नेपालीमा, त्यो एकस्वाधिकार चाहिँ कायम गर्नका निम्ति हाम्रा भावी पिँढीलाई चाहिँ यसले मद्दत गर्नेछ भन्ने विश्वास नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ लिएको छ। र हामी यसरी नेपाली दर्शनको चाहिँ उसमा पनि लागिरहेका छौँ। त्यति मात्र नभएर नेपाल प्रज्ञा प्रतिष्ठानले अहिले हेर्नु नेपालको समालोचनाको इतिहास, प्रामाणिक इतिहास हामी चाहिँ लेख्न लागिरहेका छौँ। नेपालका 7वटै प्रदेशका लोककथाहरू सङ्कलन गरेर हाम्रो लोकवार्ता र बाल साहित्य विभागले चाहिँ त्यो काम सुरु गरेको छ, त्यो प्रकाशन उन्मुख छ। अनि नेपालका 7वटा प्रदेशको कविताको इतिहास चाहिँ हामी लेखाउँदैछौँ र नेपाली कविताको प्रामाणिक इतिहास चाहिँ आउनेछ केही समयमा। पहिले प्रादेशिक रूपमा आउँछ, त्यसपछि गएर चाहिँ त्यो समग्रमा चाहिँ आउने कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यो पनि यही अवधिमा हामीले अगाडि बढाएका छौँ त्यो काम चाहिँ। त्यति मात्र नभएर मातृभाषा साहित्यको इतिहास, मैले अघि नै भने हाम्रा 125भन्दा बढी जातिका 123भन्दा बढी विभिन्न भाषाहरू छन्। ती भाषा नेपालमा चाहिँ बोलिन्छन्। कतिपयमा साहित्य लेखिएको छ, कतिपयमा लोकसाहित्यका रूपमा मात्रै रहेको छ। त्यो लोकसाहित्य भनेको जनसाहित्य, मान्छेले हिँड्दा हिँड्दै बोल्ने, गाउने, होइन। हाम्रा लोकगीत दोहोरीहरू हामी देखेका छौँ। हिमताङ मादल कहाँ बज्यो कोशी किनारैमा भनेर हाम्रा पुर्खाहरूले खोला खोला नहिँड्नु होला, अङ्ग्रेजले वर्षाउँछ बम गोला, होइन। नेपाल अङ्ग्रेज युद्धका बेलामा चाहिँ त्यो हाम्रा जनताले गाएका थिए, पढे लेखेका मान्छेले भनेका गीत होइन। 1846मा चाहिँ बहादुर शाहका सेनाले जुम्लामाथि, राज्यमाथि आक्रमण गर्दा जुम्लाका राजा सुबान शाही थिए, भागाभाग भयो। भातु खाया सुबान शाही, ताउलिहाल्या कुम्ला, जनी मार जुम्ला भनेर यस्ता गीतहरू त हाम्रा लोकजीवनका गायकहरूले, गायिकाहरूले बचाइदिएका हुन् त, ती पनि साहित्य हो। तिनकै पनि हामी चाहिँ इतिहास ल्याउँदैछौँ। नेपालको चाहिँ के अरे मातृभाषा साहित्यको इतिहास, मातृभाषा लोक साहित्यको इतिहास पनि नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ हाम्रो मातृभाषा साहित्य विभाग अन्तर्गतबाट ल्याइरहेको छ, बाहिर आइरहेको छ। भाषाका माध्यमबाट पनि मातृभाषाका क्षेत्रमा हामी काम गरिरहेका छौँ। यसरी नेपाल प्रज्ञा प्रतिष्ठानले यो नेपालभित्र रहेका विभिन्न वाङ्मयका विधाहरूका साथसाथै हामी नेपालको प्रामाणिक इतिहास लेखन पनि प्रारम्भ गरेका छौँ। पहिले पनि लेखिएको छ, तर फेरि अझ चाहिँ प्रामाणिक इतिहास चाहिँ सुरु गरेका छौँ। अहिले डाक्टर महेशराज पन्त, जो नेपालको इतिहास, नयराज पन्तको उहाँ सच्चा उत्तराधिकारी, उहाँ 2 भाइ हुन्छ। एकजना हाम्रो प्राज्ञ परिषद सदस्य हुनुभयो प्राध्यापक दिनेश राज पन्त। अहिले महेशराज पन्तलाई हामीले नेपालको इतिहास चाहिँ लेखनबाट सुरु गरेका छौँ। उहाँले लिच्छवी कालबाट प्रारम्भ गर्नुभएको छ। यसरी चाहिँ त्यो इतिहास लेखनको काम पनि हामीले प्रारम्भ गरेका छौँ। त्यो सामग्री आउने बित्तिकै हामी प्रकाशनमा पनि जानेछौँ। र
अहिले धेरै अरू बाँकी पनि पुराना महत्त्वपूर्ण ग्रन्थहरू हामी प्रकाशन गरेका छौँ। र म यहाँलाई के जानकारी गराउन चाहन्छु भने हामी नेपाल प्रज्ञा प्रतिष्ठान अन्तर्गत अहिले हामीसँग वास्तवमा साहित्यिक सङ्ग्रहालय छैन। यहाँभित्र पनि देवकोटा सङ्ग्रहालय त हामी देवकोटाकै जीवनसँग देवकोटाको व्यक्तित्वसँग कृतित्वसँग मात्रै केन्द्रित गरेर बनाउँदैछौँ। तर नेपालको समग्र साहित्य, नेपालको समग्र भाषा, नेपालको सामाजिक शास्त्र, नेपालको संस्कृति, नेपालको दर्शन झल्किने गरेर एउटा बृहत चाहिँ सङ्ग्रहालय, साहित्य सङ्ग्रहालय निर्माणका लागि हामी लागिरहेका छौँ। त्यसका निम्ति पनि हामीले यो अहिलेको जुन भवन छ, अहिले हामी जहाँ बसिरहेका छौँ, यो भवनमा पर्याप्त कोठाहरू छैन। अहिले हाम्रा प्राज्ञजीहरूलाई पनि पुग्ने कोठा छैन। घाम भनौँ न हावा चल्ने र घाम पस्ने कोठाहरू छैन। यो चाहिँ प्रेक्षालयका लागि बनेको, सङ्ग्रहालयका लागि बनेको भवन हो। तर त्यो सङ्ग्रहालयका लागि बनेकै भवनमा हामीले प्रशासनिक कार्यकक्षहरू राखेर काम गर्नु परेको अवस्था छ। यसका लागि हामीले नेपाल सरकारसँग अनुरोध गरेका छौँ। छुट्टै प्रशासनिक भवनका लागि चीन सरकार, नेपाल सरकार मार्फत चीन सरकारसँग हामीले सहयोगका लागि अनुरोध गरेका छौँ। त्यो भवन बन्ने बित्तिकै हामीले यो अहिलेको प्रज्ञा प्रेक्षालय रहेको यो भवनलाई हामी साहित्य सङ्ग्रहालय चाहिँ बनाउने गरेर हामीले हाम्रो नीतिमा, योजनामा चाहिँ प्रस्ताव गरेका छौँ। यो कुरा पनि म जानकारी गराउन चाहन्छु। र यो सङ्ग्रहालय बन्यो भने एउटा आधिकारिक चाहिँ नेपालको साहित्यिक सङ्ग्रहालय बन्ने छ। त्यो पनि हाम्रो योजनाभित्र रहेको छ र प्रशासनिक भवन पनि हाम्रो योजनाभित्र रहेको छ। त्यति मात्र नभएर हामीले यो पछाडि पुस्तकालय भवन, त्यो भारत सरकारको सहयोगमा चाहिँ पुस्तकालय भवन चाहिँ बनेको छ। 3 तला हाम्रो अहिले तयार भइसकेका छ। हामीले भुइँ तलामा अत्याधुनिक प्रेस, नेपाल प्रज्ञा प्रतिष्ठानको चाहिँ अत्याधुनिक छापाखाना चलाएका छौँ। र हाम्रो एउटा छापाखाना हामी आफैले चलाएका छौँ। अर्को छापाखाना चाहिँ हाम्रो जनशक्तिको अपर्याप्तताले गर्दाखेरि अहिले हामीले चाहिँ भनौँ न भाडामा दिएर चलाइरहेको अवस्था छ। त्यो 2 तला, त्यसको माथिल्लोमा हाम्रो पुस्तकालय राखेका छौँ र त्योभन्दा माथि हाम्रो सभाकक्ष छ। अब 2 तला चाहिँ पनि हामी थप्ने योजनामा छौँ। त्यो भारत सरकारले, भारतीय दूतावासले त्यसमा चाहिँ सकारात्मक ढङ्गले नै उहाँहरू सहयोग गरिराख्नु भएको हो। पहिले पनि गर्नुभएको छ र अहिले पनि गर्न तयार नै हुनुहुन्छ। त्यो पनि हामी छिट्टै चाहिँ सम्पन्न गर्ने, त्यसलाई निर्माण कार्य अगाडि बढाउने चाहिँ प्रक्रियामा रहेका छौँ। यसका साथसाथै अब हामी चाहिँ भोलि भनौँ न हामीभन्दा अगाडिका पदाधिकारीहरूका पालामा जे जस्ता कामहरू भए ती कामहरूलाई समेत हाम्रो गौरवका रूपमा, सम्पत्तिका रूपमा, बौद्धिक सम्पत्तिका रूपमा स्थापित गर्दै, संरक्षण गर्दै, त्यसलाई अभिलिखित गर्दै भावी पुस्ताका निम्ति समेत एउटा मार्गदर्शन हुने गरेर हामी चाहिँ काम गरिरहेका छौँ। र नेपाल प्रज्ञा प्रतिष्ठान नेपालको साँच्चै उच्च प्राज्ञिक संस्थाका रूपमा चाहिँ भनौँ न आफूलाई एउटा बौद्धिक मार्गदर्शक, बौद्धिक चाहिँ एउटा भनौँ न बाटो देखाउने संस्थाका रूपमा चाहिँ काम गरिरहेको छ। र नेपालको गौरवलाई, नेपालको प्राज्ञिक गौरवलाई चाहिँ राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा समेत स्थापित गर्ने गरेर लागिरहेको चाहिँ छ। अडियो भिडियोका माध्यमबाट उहाँले गरेका भाषणहरू, भिडियो हामी कलेक्सन गर्दैछौँ। त्यसमा हामी भनौँ न लागिराखेका छौँ, फेरि पनि खोज्छौँ। त्यो अडियो भिडियो चाहिँ भिडियो हेर्न जानलाई उहाँले बोलिरहेको भाषण चाहिँ त्यहाँ आइरहेको हुन्छ। त्यो लाइभ चाहिँ हेर्न पाउँछन् हाम्रा पर्यटकहरूले, भनौँ न सङ्ग्रहालय घुम्न आउनेहरूले। त्यसपछि गएर उहाँको अडियो सुन्न चाहनेले अडियो पनि सुन्न सक्छ, उहाँको भाषण चाहिँ त्यो सुन्न सक्छ। अनि कुन अरू त्योभन्दा माथिल्लो तलामा कहाँ के छन् भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ देख्न सकिन्छ भुइँ तलामा चाहिँ। त्योभन्दा दोस्रो तलामा गएपछि देवकोटाले आफ्नो जीवनकालमा प्रयोग गरेका जति पनि सामग्रीहरू छन्, उहाँको त्यहाँ बेड रहन्छ, भनौँ न शैया रहन्छ, उहाँले प्रयोग गरेका सामानहरू रहन्छन्, उहाँले लगाएका कपडाहरू रहन्छन् है, त्यो विभिन्न लुगाहरू हुन्छन्। ती सबैलाई हामीले चाहिँ, अनि उहाँले कसरी लेख्ने गर्नुभएको थियो, लेख्दाखेरिको उहाँको त्यो विभिन्न तस्बिरहरू, त्यो सबै हामी कहाँ राख्छौँ भन्दाखेरि त्यो के अरे पहिलो तलामा राख्छौँ। पहिलो तलामा त सबै छर्रङ्ग आउँछ उहाँको चाहिँ। अब तेस्रो तलामा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि देवकोटाका पुस्तकहरू, सामग्रीहरू, पुस्तक भनेको पुस्तकीय सामग्रीहरू त्यो पुस्तकालयका रूपमा, देवकोटा पुस्तकालयका रूपमा रहन्छ। देवकोटाका पाण्डुलिपिहरू पनि त्यहाँ पाइन्छन्, देवकोटाका प्रकाशित पुस्तकहरू पनि पाइन्छन्, देवकोटाका अक्षर कस्ता थिएदेखि लिएर धेरै कुरा चाहिँ त्यो हामी दोस्रो तलामा राख्छौँ। र तेस्रो तलामा सभाकक्ष हामी बनाउँछौँ। त्यो पुरै सङ्ग्रहालय अवलोकन गरिसकेपछि देवकोटाका बारेमा हामीले विचार विमर्श गर्नु पऱ्यो भने, विद्वान विदुषीलाई बोलाएर डिस्कस गर्नु पऱ्यो भने त्यो चाहिँ चौथो तलामा, के अरे तेस्रो तलामा रहन्छ, अन्तिम तलामा रहन्छ।
र यसरी हामीले एउटा प्रारम्भिक अवधारणा बनाएका छौँ। देवकोटाको समग्र, मैले अघि नै भने, समग्र जीवन पनि आओस्, देवकोटाको समग्र व्यक्तित्व पनि आओस्। मान्छेलाई धेरैलाई के छ भने देवकोटा साहित्यकार लहडी मात्रै थिए, देवकोटा कवि मात्रै थिए भनेर भने। देवकोटा त मन्त्री पनि हो नि। देवकोटा चाहिँ यो नेपाल प्रज्ञा परिषद 2014 सालमा, तपाईँलाई अघि मैले त्यो भनेको छैन, 2014 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना हुँदा, यो नेपाली साहित्य कला एकाडेमीका नामबाट स्थापना हुँदा यसका संस्थापक मध्येको देवकोटा एकजना हो। र यसको स्थापनाका निम्ति हेर्नुहोस् है, यसको स्थापनाका निम्ति देवकोटाले काव्य प्रतिष्ठान अन्तर्गत रहेर उहाँले धेरै गोष्ठीहरू गर्नुभयो। अनि त्यो नेपाल एकाडेमीको स्थापनाका निम्ति उहाँले एउटा कमिटी बनाउनु भयो। कमिटी बनाएर त्यसका माध्यमबाट त्यस बेलाका राजा जो कवि पनि हुनुहुन्थ्यो महेन्द्र चाहिँ, महेन्द्रसँग उहाँले अनुरोध गर्नुभयो, लिखित उहाँले अनुरोध गर्नुभयो। अनि बालचन्द्र शर्मा त्योभन्दा पहिले मन्त्री भइसक्नु भएको थियो। बालचन्द्र शर्मा पहिले अब राष्ट्रिय काङ्ग्रेसको महामन्त्री पनि हो, उहाँ चाहिँ मन्त्री पनि भइसकेको, महेन्द्रसँग प्रत्यक्ष सम्बन्ध पनि भएको हुनाले बालचन्द्र शर्माले राजासँग महेन्द्रसँग पहुँच पुर्याउने, देवकोटाले जनस्तरबाट अभियान चलाउने गरेको हुनाले यस प्रज्ञा प्रतिष्ठानको स्थापना चाहिँ सहज भएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। मैले त यसको इतिहास पनि लेखेँ, धेरै 14 सालदेखिका माइनुटहरू एक अक्षर केलाएको छु, मैले हेरेको छु। त्यसो भएको हुनाले चाहिँ त्यो कसरी यसको स्थापना भयो भन्ने बारेमा तपाईँले नेपाल प्रज्ञा प्रतिष्ठानका गौरवमय 60 वर्ष भन्ने पुस्तक हामीले 2074 सालमा चाहिँ प्रकाशन पनि गऱ्यौँ। त्यसको पहिलो भाग मैले यो गठनको स्वरूपका बारेमा म आफैले चाहिँ लेखेको छु। त्यसमा यसरी महाकवि देवकोटा यसको स्थापनाका निम्ति अभियन्ता पनि हो, स्थापनाको संस्थापक सदस्य पनि हो। उहाँले कवि शिरोमणि लेखनाथ पौड्याल, नाट्य सम्राट बालकृष्ण सम, युग कवि श्रीचन्द्र श्रेष्ठ, पण्डितराज समनाथ सिगद्यालदेखि लिएर त्यस बेलाका चाहिँ तपाईँको यज्ञराज शर्मा, तुलसीमान सिंह सबै हुनुहुन्थ्यो। र पहिलो कुलपति महेन्द्र अनि पहिलो उपकुलपति चाहिँ बालचन्द्र शर्मा हुनुहुन्थ्यो। त्यो परिषदमा लक्ष्मीप्रसाद देवकोटा चाहिँ भएकै बेलामा, सदस्य रहेकै बेलामा उहाँ चाहिँ डाक्टर केआई सिंहको मन्त्रीमण्डलमा 3 महिना जति चाहिँ शिक्षा तथा स्वायत्त मन्त्री चाहिँ हुनुभयो। र त्यही बेलामा उहाँले धेरै महत्त्वपूर्ण काम, नेपाली भाषालाई अनिवार्य गराउने काम, त्रिभुवन विश्वविद्यालयको स्थापनाका निम्ति एउटा जग खडा गर्ने काम चाहिँ उहाँले त्यसै बेला गर्नुभएको महाकवि लक्ष्मीप्रसाद देवकोटाले। तपाईँलाई बताउँछु, म मातृका प्रसाद कोइराला चाहिँ प्रधानमन्त्री भएको बेलामा 2011 सालमा उहाँ चाहिँ त्यो सल्लाहकार सभाको सदस्य पनि हुनुहुन्थ्यो र सल्लाहकार सभामा प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो। तपाईँलाई जानकारी गराउँछु म चाहिँ यो देवकोटा चाहिँ। अनि उहाँले त्यस बेला बोलेको भाषण हेर्नु है, त्यस बेला कसैले चाहिँ त्यो सल्लाहकार सभामा हिन्दीमा बोल्नुभएछ, कसैले हिन्दीमा बोल्नुभएछ। त्यस बेला पनि अब अहिलेको जस्तो थियो नि त। हिन्दीमा बोलेपछि देवकोटाले भन्नुभएछ, हिन्दी नेपालको मातृभाषा, कि मैथिलीमा बोल्नुहोस्, कि भोजपुरीमा बोल्नुहोस्, कि अवधीमा बोल्नुहोस्, कि अरू कुनै मातृभाषामा बोल्नुहोस्, कि नेपालीमा बोल्नुहोस्, बरु अन्तर्राष्ट्रिय भाषा त अङ्ग्रेजी हो, बरु अङ्ग्रेजीमा बोल्नुहोस्, तपाईँले हिन्दीमा बोलेको प्रति मेरो आपत्ति छ भनेर उहाँले आफूले धारा प्रभाव त अङ्ग्रेजीमा पनि भनौँ न एमएसमा पढ्नु भएको थियो, उहाँले धारा प्रभाव अङ्ग्रेजीमा चाहिँ भाषण गरेको कुरा चाहिँ हामीले भेट्टाएको छ, मैले पढेको छु क्या। अनि त्यस बेलामा विपक्षी दलको नेता मातृका प्रसाद कोइरालाको चाहिँ प्रधानमन्त्रीत्व कालमा सल्लाहकार सभामा विपक्षी दलको नेता पनि चाहिँ लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्थ्यो। त्यसो भए हुनाले उहाँको व्यक्तित्व भनेको साहित्यमा त सधैँ छ, साहित्यको त सगरमाथा हुँदै हो उहाँ चाहिँ। त्यसका साथसाथै उहाँको व्यक्तित्व राजनीतिक पनि छ, उहाँको व्यक्तित्व शैक्षिक पनि छ, उहाँको व्यक्तित्व सामाजिक पनि छ। त्यस कारणले हामीले बनाउने सङ्ग्रहालयमा देवकोटाको चाहिँ यो राजनीतिसँग मान्छेले नबुझेको पाटो, थाहा नभएको पाटो त्यो पनि रहन्छ, त्यहाँ चाहिँ त्यो सामग्री पनि रहन्छ। साहित्य त रहन्छ नि, साहित्यका साथसाथै राजनीतिक नेताका रूपमा, मन्त्रीका रूपमा उहाँले जे जति काम गर्नुभएको छ, उहाँको जे योगदान छ, उहाँका जुन विचारहरू राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ बोल्दाखेरि विचारहरू आएका छन्, ती विचारहरू पनि ती सङ्ग्रहालयमा रहन्छन्। र ती हाम्रा लागि, हाम्रो राजनीतिक नेतृत्वका लागि, हाम्रो साहित्य नेतृत्वका लागि, हाम्रो प्राज्ञिक नेतृत्वका लागि, हाम्रो सांस्कृतिक नेतृत्वका लागि अत्यन्त महत्त्वपूर्ण र मार्गदर्शक चाहिँ हुन्छन् भन्ने मलाई लाग्छ। हामी यसरी चाहिँ देवकोटा सङ्ग्रहालयको तयारीमा लागेका छौँ। भन्दा के छ भने महाकवि लक्ष्मीप्रसाद देवकोटा बहुमुखी, बहुआयामिक व्यक्तित्वका धनी हुनुहुन्थ्यो। मैले अघि नै भनिहालेँ, उहाँले लेखेका 1 दर्जन महाकाव्य मध्ये 10वटा महाकाव्य नेपालीमा छन्, एउटा महाकाव्य उहाँले अङ्ग्रेजीमा लेख्नु भएको छ, एउटा महाकाव्य संस्कृतमा लेख्नुभयो। अब हेर्नुहोस् है, संस्कृतको पनि धारा प्रवाह उहाँको
लेखन चाहिँ चल्दो रहेछ, कलम चल्दो रहेछ संस्कृतमा पनि। अङ्ग्रेजीको त विज्ञ नै हो, अङ्ग्रेजीमा चल्दो रहेछ। नेपालीमा उहाँले त्यत्रा महाकाव्य लेख्नुभयो, 24वटा खण्डकाव्य लेख्नुभयो। अब फुटकर कविता त हजारौँ लेख्नुभयो र बनारस कालमा जुन 2000 चाहिँ त्यो 4 सालमा उहाँ प्रवासमा जानुभयो, बनारसमा जानुभयो, त्यो बेलामा उहाँलाई अत्यन्त गरिबीले सतायो। उहाँको छोराको यतातिर भनौँ न देहावसानको अवस्था त्यही बेला पर्यो। अत्यन्त गरिबीले च्यापेको बेलामा उहाँले आफ्नो रचनाहरू केही चाहिँ बेच्नुभयो भन्ने पनि छ है। मान्छेले पारिश्रमिक लिने, रचना अर्काको नाममा दिने, कतिले छापे आफ्नो नाममा भन्ने पनि छ। त्यस्तो कति लेख्नुभयो, कति लेख्नुभयो। अनि जहाँ जानुभयो उहाँ चाहिँ कलम समातिहाल्ने। कहिलेकाहीँ त के छ भने त्यो चुरोट खाने, कागज नभएको बेलामा चाहिँ त्यो चुरोटको चाहिँ बाहिरी खोल हुन्छ नि, त्यसमा पनि उहाँले लेखेर छोड्नुभयो भन्ने पनि चाहिँ हामीले पढेका छौँ, सुनेका छौँ। उहाँका अब छोराहरूबाट पनि जो त्यस बेला अलिक नजिकका साथीभाइ हुनुहुन्थ्यो उहाँहरूबाट सुनेका छौँ। त्यसपछि जुन घरमा बास बस्न जानुभयो त्यहाँ उहाँले लेख्नुभयो। फर्किने बेलामा कति लेखेका सामग्री कति चाहिँ बोक्नुमा नि त्यहीँ छोडिदिनु। त्यसो भएको हुनाले जति प्राप्त भए ती आफैमा पनि अपार छन्, अनन्त छन् र अझै पनि प्राप्त हुने सम्भावना प्रचुर मात्रामा छ र कतिपय त अरूले आफ्नो नाममा छापी पनि सकेका होलान्। तिनको हिसाब किताब चाहिँ गर्न गाह्रो छ। शैलीका आधारमा खोज्ने हो भने, अनुसन्धान गर्ने हो भने देवकोटाको शैली ठ्याक्कै पत्ता लाग्न सक्छ। त्यो छुट्टै अनुसन्धानको विषय हो। तैपनि के हो भने देवकोटा नेपालीका, मैले अघि सुरुमा भने नेपालीका महान प्रतिभा, विराट प्रतिभा, बहुआयामिक प्रतिभा। अब उहाँले हेर्नु महाकाव्य, खण्डकाव्य, फुटकर कवितामा कलम त चलाउनु भयो। त्यसका साथसाथै निबन्धमा उहाँले 2वटा निबन्ध सङ्ग्रह लेख्नुभयो चाहिँ आफूले मौलिक रूपमा। एउटा लक्ष्मी निबन्ध सङ्ग्रह र पछि 2039 सालमा दाडिमको रुख लिएर राजेन्द्र सुवेदीले सम्पादन गरेर जुन प्रकाशन भयो उहाँको चाहिँ 16 साल पछाडिका भनौँ न लक्ष्मी निबन्ध सङ्ग्रह पछाडि लेखिएका निबन्धहरू चाहिँ सबै सङ्कलन गरेर 16 साल आफ्नो देहावसान हुनुभन्दा अगाडि लेखिएका निबन्धहरू, ती निबन्धहरू दाडिमको रुख लिएर निबन्ध सङ्ग्रहमा सङ्कलित छन्। यी 2टा निबन्ध सङ्ग्रह उहाँका मौलिक निबन्धहरूका सङ्गाला हुन् र उहाँले अङ्ग्रेजी साहित्यका आत्मपरक चाहिँ निबन्धहरूलाई लिएर 1998 सालमा उहाँले यो प्रसिद्ध प्रबन्ध सङ्ग्रह भन्ने चाहिँ अनुवाद निबन्धहरूको पनि सङ्गालो उहाँले प्रकाशन गर्नुभयो। अब उहाँ चाहिँ नेपाली साहित्यको यो निबन्धमा र कविता परम्परामा स्वच्छन्दतावादी भावधाराका प्रवर्तक हुनुहुन्छ। स्वच्छन्दतावाद भनेको के हो त भन्नुहुन्छ भने जे आयो भित्रबाट, जे आयो त्यो लेख्ने, काँडछाँट नगर्ने, परिष्कार नगर्ने, परिमार्जन नगर्ने, त्यस्तो चाहिँ स्रष्टालाई स्वच्छन्दतावादी भनिन्छ र त्यस्तो काँडछाँट नगर्ने सिद्धान्तलाई स्वच्छन्दतावादी चाहिँ सिद्धान्त भनिन्छ, स्वच्छन्दतावाद भनिन्छ। त्यो स्वच्छन्दतावादमा चाहिँ प्रकृति प्रेम हुन्छ, प्रकृतिमा स्रष्टा लुटपुटिन्छ, प्रकृति जस्तो छ ऊ आफूले त्यस्तै बनाउन चाहन्छ। उहाँले देवकोटाले शाकुन्तल महाकाव्यमा भन्नुभएको छ कि जो आयो तरवर्षी घनघटा कालो निलो बाटयो, जो ल्याउँछ सो बिनी लिने सौजन्यको सौक हो। जसरी आकाशमा त्यो बादल मडारिएको बेलामा आकाशबाट पानी जसरी बर्सन्छ नि है, पुरा कहिलेकाहीँ असिनासहित पनि बर्सिन्छ, हिमाली क्षेत्रमा हिउँ सहित पर्छ। अब अरू ठाउँमा पनि चाहिँ कहिले मुसलधारे पानी मात्रै पर्छ, कहिले असिनासहित पर्छ, कहिले चाहिँ कालो मैलो एकदम धुमिलो चाहिँ पानी पनि आउँछ, कहिले सफा पानी पनि आउँछ। त्यसैले देवकोटाले आफ्नो कवितालाई त्यो आकाशबाट वर्षिने पानीका रूपमा, मुसलधारे वर्षाका रूपमा चाहिँ प्रस्तुत गर्नुभएको छ। जो आयो तर वर्षी घनघटा कालो निलो बादलबाट जे त्यो पानी वर्षिन्छ, मेरा रचनाहरू त्यस्तै हुन्, त्यही आकाशबाट वर्षिने पानी जस्तै हुन्। अनि जो ल्याउँछ सो बिनी लिने सौजन्यको सौक। आकाशबाट वर्षेको पानीलाई हामीले बलसीमा बाल्टी थाप्छौँ होइन, कति सञ्चय गर्छौँ, कति छोडिदिन्छौँ। तपाईँलाई चाहिने कुरा छानेर लिनुहोस् है, जे कुरा तपाईँलाई चाहिँदैन त छोडिदिनुहोस्। मैले परिष्कार परिमार्जन किन गर्ने भन्ने आशय हो देवकोटाको पनि। यो मान्यता उहाँका निबन्धमा पनि छ, देवकोटाका निबन्धमा पनि प्रस्तुत भएको छ, देवकोटाका चाहिँ कवितामा, महाकाव्यमा, खण्डकाव्यमा पनि प्रस्तुत भएको छ। र यसरी देवकोटाले अब निबन्धमा र कविता परम्परामा चाहिँ स्वच्छन्दतावादी भावधाराको सुरुवात देवकोटाले नै गरेका हुन्। उनी यसका प्रवर्तक पनि हुन्। 1966 सालमा जुन लक्ष्मी पूजाका दिन देवकोटाको जन्म भयो, एउटा ब्राह्मण परिवारमा भनौँ न, तिलमाधव देवकोटा का साइला छोराका रूपमा चाहिँ उनको जुन जन्म भयो। यद्यपि
काठमाडौँको राम्रै परिवार भन्नुपर्छ त्यसलाई चाहिँ। त्यो अब हामी जस्ता पहाडबाट दुःख गरेर यहाँसम्म आएका हाम्रो तुलनामा त उहाँ चाहिँ राम्रै वर्गको सहरीय मध्यम वर्गमा को परिवारमा जन्मेको मान्छे हो भन्ने मलाई लाग्छ। नभए अङ्ग्रेजी साहित्य पढ्ने ल पढ्ने सम्भावना कमै हुन्थ्यो, पटना गएर पढ्ने गाह्रै थियो नि त। त्यो चाहिँ उहाँले त्यस्तो राम्रै परिवारमा जन्मिनु भएको। तर पनि के हो भने देवकोटाको केन्द्रमा कहिले स्वार्थ भएन। देवकोटा स्वार्थबाट माथि उहाँले त्यो गरिब भन्छौ सुखको म झैँ धनी मिल्दैन संसारभरि कतै पनि विलासको लालस दास छैन म मिठो छ मेरो रसिलो परिश्रम। हेर्नु त त्यो विलासी जीवन उहाँले चाहिँ कहिले पनि छान्नु भएन। उहाँले सेवा है, उहाँले सेवालाई नै आफ्नो परम ध्येय बनाउनु भयो। त्यस कारणले मध्यमवर्गीय परिवारमा जन्मेको भए पनि र ट्युसन पढाउने र कमाउन जति अवसर हुँदाहुँदै पनि उहाँले त्यसलाई सञ्चित गर्ने बाटोमा आफूलाई लगाउनु भएन। गरिब देख्यो, नाङ्गो देख्यो, दिइहाल्यो। तपाईँलाई मैले एउटा सन्दर्भ सुनाउँछु। यो एकचोटि चाहिँ उहाँको घरमा भनौँ न कुनै दिन चाहिँ बिहान चाहिँ खाना बनाएर उहाँकै धर्मपत्नी मनदेवी देवकोटा खाना बनाएर बस्नु भएको रहेछ। अब बाहुनहरूले त लुगा फेर्ने चलन थियो नि त त्यसबेला। अहिलेको जस्तो अब भनौँ न पाइन्टसँगै खाने चाहिँ थिएन घरमा, त झन् लुगा फेरेर खान्थे। उहाँले लुगा फेरेर खानुहुँदो रहेछ। बिहान एकजना माग्ने आएछ। माग्ने आएपछि उहाँले चाहिँ त्यो दिने चिजहरू केही पाउनु भएन। बाँधेको धोती चाहिँ बाँधेको धोती नै चाहिँ दिनुभएछ भिख माग्ने मान्छेलाई चाहिँ। दिएपछि भान्सामा जाँदा श्रीमतीले खाना खाना बोलाउँदै रहेछ। मनदेवीले खाना खाना बोलाउने, देवकोटा नजाने, गाह्रो भएछ क्या। अनि त्यही बेलामा केदारमान व्यथित, मैले यो केदारमान व्यथितबाट थाहा भएको क्या, सुनेको हुँ चाहिँ। जो नेपाल प्रज्ञा प्रतिष्ठानको चाहिँ कुलपति पनि हुनुहुन्थ्यो 2026 सालमा चाहिँ। केदारमान व्यथित चाहिँ देवकोटालाई भेट्न भनेर घर जानुभएछ। घर जाँदाखेरि अनि देवकोटाकी श्रीमतीले चाहिँ गुनासो गर्नुभएछ। हेर्नु न खाना खाना बोलाएको छु अघिदेखि, आउँदै आउनुहुन्न, कति दुःख पाएँ मैले भनेर गुनासो गर्नुभएछ। ल न कविज्यू सम्झाइदिनु पऱ्यो भनेर केदारमान व्यथितलाई मनदेवीले अनुरोध गर्नुभएपछि र केदारमानले देवकोटालाई किन त कविज्यू यस्तो खाएर उम्काइदिनुपर्छ नि त, दुःख हुन्छ उहाँलाई, महिलाहरूलाई गाह्रो हो, यस्तो गरिदिनु हुँदैन, बुझिदिनुपर्छ मनोविज्ञान भनेर भनेपछि देवकोटाले भन्नु पऱ्यो हेर्नुहोस् धोती फेर्ने छैन, भर्खरकी चाहिँ अब तरुण अवस्थाकी श्रीमती, अरूले देख्लान्, लङ्गौटी मात्र लगाएर भान्सामा बस्न पनि लाज भयो। त्यस कारणले त्यो धोती बिहान माग्ने आएको हुनाले उसलाई दिइहालेँ मैले। अब म कसरी बसौँ, त्यही सङ्कोच लागेर लाज मानेर म चाहिँ भान्सामा नगएको हुँ भनेर चाहिँ देवकोटाले चाहिँ भनेको कुरा केदारमानबाट मैले सुनेको छु। र पछि केदारमान व्यथितले दिल्ली बजार गएर धोती किनेर ल्याइदिएको र अनि देवकोटाले फेरेर खाना खानुभएको भन्ने कुरा पनि चाहिँ मैले सुनेको छु है। त्यो उहाँको मुखबाट सुनेको, केदारमान व्यथितको मुखबाट सुनेको। भनौँ मतलब देवकोटामा कति उदारता रहेछ त। त्यो आफू मिटाई अरूलाई खोज्छन् सबै सुख पनि सुख त्यो कहाँ छ। हेर्नु, आफू मिटाई अरूलाई दिनु जहाँ छ। आफूलाई मिटाएर, आफूलाई सकेर, आफ्नो स्वार्थलाई तिलाञ्जली दिएर अरूलाई चाहिँ दिन पाउनुमा है देवकोटाले सुख देख्छ। त्यही कारणले त आफ्नो धोती अर्कालाई चाहिँ देवकोटाले दिनुभयो। ट्युसन पढाएर आएको पैसा बाटामा सडकमा माग्ने देख्ने बित्तिकै बाटो सबै बाँडेर आउनुहुन्थ्यो भन्ने चाहिँ हामीले सुनेका छौँ, पढेका छौँ। अब त्यो परिवारका मान्छे असन्तुष्ट भयो होला नि। परिवारमा सञ्चय गर्दै आए भए छोराछोरीलाई अहिले पनि लाग्दो, बुवा यत्रो विद्वान हुनुहुन्थ्यो, त्यो भए रोग पनि लाग्दैन थियो होला, 50 वर्षको अल्प उमेरमा ज्यान जाँदैन थियो होला, धन सम्पत्ति धेरै सञ्चित हुन्थ्यो होला, देश विदेशमा चाहिने ठुला ठुला भनौँ न नामी शिक्षण संस्थाहरूमा पढ्न पाइन्थ्यो होला, देश विदेश गर्न पाइन्थ्यो होला, काठमाडौँमा चाहिँ भव्य भव्य महलहरू भन्थ्यो होला भन्ने अहिले पनि लाग्दो हो रहेछ। कहिलेकाहीँ छोराछोरीले लाग्नु सक्छ, घर परिवारका मान्छेलाई त्यसमा पनि लाग्थ्यो होला। तर देवकोटाले त्यसको प्रवाह गर्नु भएन। उहाँका लागि चाहिँ सारा संसार के हो, घर चाहिँ। र जहिले पनि स्वाभिमानपूर्वक हेर्नुहोस्, उहाँले सुलोचना महाकाव्य 10 दिनमा लेख्नु, 10 दिनमा पनि चाहिँ 48 घन्टामा लेख्नु। उहाँलाई त्यहाँ चाहिँ अब विभिन्न प्रसङ्गहरू आउँछन्। बालकृष्ण सम र पुष्कर शमशेर दुई दाजुभाइ पनि नेपाली भाषा प्रकाशन समितिमा काम गर्ने, देवकोटा पनि त्यही काम गर्ने। उहाँले चाहिँ म महाकाव्य चाहिँ यति दिनमा महाकाव्य लेख्न सक्छु भनेर देवकोटाले भन्दा तपाईँ जस्तो चाहिँ मान्छेले लेख्न सक्छ, हामीले त लेख्न सकेका छैनौँ भनेर बाहुनलाई काठा भन्थ्यो नि त। काठा भनेर कतैबाट आऊ
खुस्किया पनि हुनसक्छ, शब्द त हो नि, समाज बोल्दै अनौपचारिक रूपमा। त्यो कुरा सुनिसकेपछि आफ्नो अपमान भएको ठानेर एक मनमा लिएर देवकोटाले चाहिँ 10 दिनमा पनि 48 घन्टामा चाहिँ सुलोचना महाकाव्य लेखिदिनु भयो र भन्नुभयो, म तिम्रो कार्तिकेय होइन, भान्से बाहुन होइन, म आफ्नो घरको राजा झुपडी नै भए पनि। हेर्नु कति स्वाभिमान छ, कति स्वाभिमान छ है। यो चाहिँ यो एउटा कविको चाहिँ शिर कहिल्यै झुक्दैन। कवि मात्र होइन, स्वाभिमानी मान्छे आफ्नो घरको राजा आफै, अरूलाई राजा बन्न तयार छैन। म आफ्नो घरको राजा झुपडी नै भए पनि। आखिर ऊ बस्ने त झुपडीको मालिक हो नि त, त्यस कारणले उसको दरबार भनेको त्यही झुपडी भन्ने सन्देश चाहिँ देवकोटाले दिनुभएको छ। त्यो सबैका लागि छ। त्यो चाहिँ अहिले पनि नेपालको जुन निम्नवर्गीय चाहिँ समुदाय छ, त्यो हरेकले यो स्वाभिमानलाई एउटा शिक्षाका रूपमा ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँले मुनामदनमा लेख्नु है, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। ल हेर्नु, मान्छे सुनका लागि चाहिँ मरिहत्ते गरेका छन् अहिले। के सुनले प्यास मेटाउँछ? के सुनले पेट भरिन्छ? के सुनले चाहिँ नि मान्छेलाई अरू कुनै आवश्यक लुगाको काम गर्छ? केही पनि गर्दैन त, न बिस्तराको काम गर्छ। अहिले पनि पढे लेखेकै मान्छेहरू पनि सुनका पछाडि हामी लाए, चाहे महिला भनौँ चाहे पुरुष भनौँ, लागेको पाउँछ। तर त्यो बेलामा पनि देवकोटाको चेतनाको स्तर चाहिँ कति माथि रहेछ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। मुनामदन काव्यमा 1900 चाहिँ भनौँ न 92 सालमा लेखेको मुनामदनमा देवकोटाको यो विचार राणा शासनकालमा पनि यो विचार आउनु भनेको अत्यन्त प्रगतिशील चाहिँ नै त्यस बेलाको सापेक्षतामा प्रगतिशील विचार हो। त्यो प्रगतिशील चेतनाको सम्प्रेषण हो भन्ने मलाई लाग्छ। त्यस कारणले देवकोटाले चाहिँ हरेक आफ्ना रचनामा, आफ्ना चाहे काव्य हुन्, चाहे महाकाव्य, कविता हुन्, चाहे निबन्धहरू हुन्, चाहे उपन्यास हुन्, उहाँले उपन्यास चम्पा भन्ने उपन्यास पनि लेख्नुभयो, सावित्री सत्यवान भन्ने नाटक पनि लेख्नुभयो। उहाँले समालोचनामा लेख्नुभयो, द्रष्टा देवकोटा स्रष्टा परिवेशमा अरूका बारेमा, अरू स्रष्टाहरूका बारेमा उहाँले समालोचना पनि गर्नुभयो। भानुभक्तका बारेमा लेख्नुभयो, कवि शिरोमणि लेखनाथ पौड्यालका बारेमा लेख्नुभयो, उहाँले हृदयचन्द्र सिंहका बारेमा पनि लेख्नुभयो, धेरै स्रष्टाका बारेमा लेख्नुभयो र विदेशी साहित्यका बारेमा पनि उहाँले लेख्नुभयो। त्यसो भए उहाँले कलम चाहिँ लगभग सबै विधामा चलाउनुभयो। तर पनि नेपाली साहित्यमा उहाँ महान कविका रूपमा र महान निबन्धकारका रूपमा बढी चर्चित हुनुहुन्छ, सुप्रसिद्ध हुनुहुन्छ, सुप्रतिष्ठित हुनुहुन्छ। र यो युगलाई उहाँले अहिलेसम्म पनि, अहिले भनौँ न 21औं शताब्दी भरि उहाँले हाँकिरहनु भएको छ। उहाँकै वृत्त वरिपरि कुनै न कुनै रूपमा नेपाली कविता साहित्य र निबन्ध साहित्य चाहिँ घुमिरहेको छ भन्ने मलाई लाग्छ। यस्ता महान स्रष्टालाई नेपाल प्रज्ञा प्रतिष्ठानले संस्थापक सदस्यका रूपमा पनि पाएको छ र गौरव गरेको छ। हाम्रै कार्यकालमा हामीले गत वर्ष मात्रै यो 2075 देवकोटाको र कवि शिरोमणि लेखनाथ पौड्यालको चाहिँ प्रतिमा स्थापना गरेका छौँ। हाम्रो पुस्तकालयको प्राङ्गणमा चाहिँ स्थापना गरेका छौँ। र हामी यहाँलाई के जानकारी गराउँ भने नेपाली साहित्यका विभिन्न प्रतिभाहरू, वरिष्ठ प्रतिभाहरू जो कृतिशेष भइसक्नु भएको छ, दिवंगत भइसक्नु भएको छ, उहाँहरूको सम्झनामा उहाँहरूको जन्मदिन पारेर हामीले चाहिँ गोष्ठी गर्ने गरेका छौँ। जस्तै भानु जयन्ती हामीले मनाउँछौँ। भानु जयन्ती भनौँ न असार 29 गते, त्यो भानु जयन्तीको कार्यक्रमभन्दा अघिल्लो दिन हामीले भानुभक्त सम्बन्धी विचार गोष्ठी गर्छौँ। त्यस्तै गरेर महाकवि लक्ष्मीप्रसाद देवकोटाको जयन्ती तिहारको बेलामा पर्छ, लक्ष्मी पूजाको दिनै पर्यो। त्यो लक्ष्मी पूजाको दिनमा त्यही दिन आएर कार्यक्रम गर्न गाह्रो हुने हुनाले हामीले चाहिँ लक्ष्मी पूजाको दिनभन्दा केही दिन अगाडि हाम्रो कार्यालय खुल्ला रहँदै हामीले गोष्ठी गर्छौँ, गर्ने गरेका थियौँ, विगतदेखि गरिराखेका छौँ। अब अहिले अनि हामीले त्यहाँ के गर्छौँ भने लक्ष्मीप्रसाद देवकोटाका पनि रचना वाचन गराउने है, त्यस्तै गरेर देवकोटाको व्यक्तित्वका बारेमा, कृतित्वका बारेमा प्रवचन गर्ने, अन्तर्क्रिया गर्ने पनि गर्दै आएको अवस्था हो। अब अहिले कोरोनाका कारणले हामीले भौतिक रूपमा सबैलाई जम्मा गरेर हाम्रा स्रष्टा द्रष्टाहरूलाई उपस्थित गराएर कार्यक्रम गर्न सक्ने अवस्था छैन। मैले अघि नै भनिहालेँ, फागुनको दोस्रो हप्तादेखि यता हामीले सामान्य भानु जयन्तीमा पनि उहाँको शालिगमा माल्यार्पण गऱ्यौँ अनि त्यही चाहिँ श्रद्धाञ्जली अर्पण गऱ्यौँ। अरू ठुलो कार्यक्रम हामीले गरेका छैनौँ। अब सिद्धिचरण श्रेष्ठकोमा पनि हामीले त्यस्तै गऱ्यौँ र अरू स्रष्टाकोमा मोती जयन्तीमा पनि हामीले श्रद्धाञ्जली गऱ्यौँ, त्यति मात्रै हो। त्यस्तै राष्ट्रकवि माधव घिमिरेको देहावसानमा अस्ति भदौ 2 गते उहाँको श्रद्धाञ्जली सभा पनि हामीले गर्न पाएनौँ।
हामीले घरमा भनौँ न उहाँको बिहा अवसान हुने बित्तिकै घरमा पुग्यौँ, त्यहाँ श्रद्धाञ्जली दियौँ, पछि भेट्न गयौँ र हाम्रो प्राज्ञ परिषदको बैठकका माध्यमबाट शोक प्रस्ताव पारित गऱ्यौँ, शोक विज्ञप्ति जारी गऱ्यौँ, तर श्रद्धाञ्जली सभा आयोजना गर्न सकिएको अवस्था रहेन। अहिले पनि अब जुन लक्ष्मी पूजाको दिनमा देवकोटाको चाहिँ जुन जयन्ती आउँदैछ त्यसमा पनि हामी भौतिक रूपमा कार्यक्रम गर्न सक्ने अवस्थामा छैनौँ। यसचोटि पनि हामी श्रद्धाञ्जली दिन्छौँ। उहाँको शालिगमा हामी पदाधिकारीहरू जम्मा हुन्छौँ। अब समय मिल्यो भने मन्त्रीज्यूलाई हामी अनुरोध गर्छौँ, आउन मिल्ने नमिल्ने उहाँको स्थिति पनि हेर्छौँ, नभए हामीले गर्छौँ। हाम्रो कुलपति उपकुलपति हामी प्राज्ञ परिषद सदस्यहरू यहाँ उपलब्ध हाम्रा महाशाखा शाखा प्रमुखहरू चाहिँ कर्मचारीहरू जम्मा भएर उहाँलाई श्रद्धाञ्जली दिन्छौँ। यसचोटि त्योभन्दा बढी अरू गर्न सक्ने अवस्था हामीसँग चाहिँ अहिले छैन यो कोभिड-19 का कारणले चाहिँ। तर फेरि हामी आगामी वर्षदेखि त फेरि चाहिँ यस्तै गरिहाल्छौँ। यस्तै गरेर देवकोटा के अरे सोमको बारेमा पनि हामी यसरी नै मनाउने गरेका छौँ, अरू श्रेष्ठका बारेमा पनि यसरी नै जयन्ती मनाउने गरेका छौँ। सबै हुनुहुन्छ भाषा साहित्यमा योगदान गर्नेहरू हिजोका आज पनि हुनुहुन्छ। यसलाई चाहिँ राज्यले कसरी सम्मान गरेको छ के भन्न चाहनुहुन्छ यो अन्तिममा? अब मलाई के लाग्छ भने राज्यले सम्मान साहित्यलाई संस्कृतिलाई सम्मान नगरेको भए त यस्ता एकाडेमीहरू गठनै हुने थिएन। हेर्नु है फेरि स्वायत्त छ हामी कहाँ चाहिँ। अरू देशमा जानुभयो भने मन्त्रालयको एउटा एकाइका रूपमा राखेर पाइँदो रहेछ। नेपालमा स्वतन्त्र ढङ्गले ऐन जारी गरेर 2014 सालमै है भारतमा भारतीय साहित्य अकादमी जसरी स्थापना भयो, नेपालमा त्यही उचाइमा नेपाल एकाडेमी स्थापना भयो। तर त्यहाँभन्दा पनि अहिले यो हाम्रो स्वायत्त छ अहिले चाहिँ। त्यसो भएको हुनाले अब यो मात्रै एकाडेमी होइन, यो त अहिले वाङ्मयको एकाडेमी भयो। वाङ्मयको प्रज्ञा परिषद भाषा साहित्य संस्कृति दर्शन शास्त्र सामाजिक शास्त्रको भयो। यति मात्र नभएर सङ्गीत नाट्यको प्रज्ञा परिषद छुट्टै बनाएको छ, ललित कलाको प्रज्ञा परिषद छुट्टै बनाएको छ, हो कि होइन? सांस्कृतिक संस्थान चाहिँ नि त्यहाँ छँदैछ। अनि यी सबै प्रतिष्ठान र संस्थानका लागि उसले बजेट प्रवाह गरिरहेको छ हरेक वर्ष चाहिँ। त्यसो भएको हुनाले त्यति मात्र नभएर तपाईँको साहित्यकारहरूलाई प्रोत्साहित, साहित्यलाई संस्कृतिलाई कलालाई प्रोत्साहित गर्ने उद्देश्यले मन्त्रालय अन्तर्गत अहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत चाहिँ विभिन्न पुरस्कारहरू, राष्ट्रिय प्रतिभा पुरस्कार, प्रादेशिक प्रतिभा पुरस्कार, विभिन्न स्रष्टाका नाममा पुरस्कार स्थापना गरेका छ। जस्तै तपाईँको देवकोटाका नाममा देवकोटा प्रतिभा पुरस्कार स्थापना भएको छ है। अनि रिमालका नाममा रिमाल प्रतिभा पुरस्कार स्थापना भएको छ। त्यति मात्र नभएर राजनीतिक व्यक्तित्वका नाममा जस्तै पुष्पलाल राष्ट्रिय प्रतिभा पुरस्कार स्थापना भएको छ। ती तिनबाट पनि संस्कृति भाषा साहित्यका क्षेत्रमा लागिरहेका समर्पित स्रष्टाहरू पुरस्कृत भइराख्नु भएको छ। राज्यले उपेक्षा गरेको भए त यो हुँदैन थियो होला नि त। त्यसैले हामीले के बुझ्नुपर्छ भन्दा राज्यले उपेक्षा कतिपयले त्यो बुझ्दै नबुझिकन निरपेक्ष विरोध गरेको मैले देखाएको छु। त्यो निरपेक्ष विरोध गर्ने होइन, सापेक्ष ढङ्गले विरोध गर्नुपर्छ, सापेक्ष ढङ्गले हेर्नुपर्छ, सही र गलत छुट्याउनुपर्छ, काम कति भएको छ त्यसको मूल्याङ्कन गर्नुपर्छ, भएको कामको सराहना गर्नुपर्छ र जहाँ भएको देखिँदैन त्यहाँ पनि यति भइदिए हुन्थ्यो भनेर अपेक्षा गर्ने, माग गर्ने, अनुरोध गर्ने कुरा त छँदैछ। अब यो चाहिँ महत्त्वपूर्ण छ राज्यले गरेको छ भन्ने लाग्छ मलाई चाहिँ। अब अर्को कुरा मलाई के लाग्छ भन्दाखेरि देवकोटालाई नि पनि सम्मान नगरेको भन्न मिल्दैन। देवकोटाको जीवनकाल मैले अहिले तपाईँको चाहिँ यो भैरव अर्यालको एउटा अन्तर्वार्ता ल्याएको छु। यहाँ महाकवि देवकोटाको यहाँ पारिश्रमिक रोकिएको भन्ने चाहिँ सन्दर्भ छ नि। 2016 साल अगाडि उहाँ जुन त्यो तास्कन्द सम्मेलनमा जानुभयो रसामा चाहिँ, त्यो तास्कन्द सम्मेलनमा जाँदाखेरि लामो समय बसेको स्वीकृति नलिएर जानुभएको हुनाले उहाँको तलब रोकिएको थियो केही महिनाको चाहिँ, लगभग 8 महिना जतिको तलब चाहिँ रोकिएको भनेर हामीले पढेका छौँ। त्यसमा पछि चाहिँ त्यस बेलाको हालखबर पत्रिकामा भैरव रिसाल अहिले 93 वर्षको हुनुभयो। भैरव रिसालले संवाददाताका रूपमा महाकवि देवकोटाको अन्तर्वार्ता चाहिँ लिनुभयो। त्यो कुरा त्यहाँ छापियो। छापिने बित्तिकै यहाँबाट उहाँको तलब चाहिँ निकासा भएको छ त्यस बेला पनि चाहिँ है। अनि त्यति मात्र नभएर त्यस बेलाको क्याबिनेट विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि क्याबिनेटबाट उहाँको उपचार चाहिँ निःशुल्क उपचार गराएको भनेर मैले पाएको छु है। अनि महेन्द्रले पनि चाहिँ उपचार खर्च, राजा महेन्द्र त्यस बेलाको चाहिँ नेपाल प्रज्ञा परिषदका कुलपति राजा महेन्द्रले पनि उपचार खर्च दिलाएको भनेर मैले थाहा पाएको छु, पढेको छु। त्यसो भएको हुनाले देवकोटाको जीवनकालमै केही पीडा बिचमा भयो, त्यो चाहिँ केही भयो होला। त्यो तास्कन्दबाट आएपछि जुन तलब पाउनु भएन समय यथा समयमा त्यो पीडा चाहिँ उहाँलाई भयो। तर कुरा के हो भने राज्यले नहेरेको होइन, जीवनकालमा पनि राज्यले हेरेकै अवस्था हो र अहिले पनि राज्यले हेरेकै छ। उहाँको त्यत्रो नहेरे भए अहिले भनौँ न 2.5 करोड रुपियाँ दिएर उहाँको छोरा
रुपियाँबाट घर किन्थ्यो त राज्यले। छोरालाई 2 करोड 50 लाख रुपियाँ पे गरेर तिरेर राज्यले लियो नि त सङ्ग्रहालय बनाउनुको लागि। यो कसप्रतिको सम्मान हो भन्दा देवकोटाप्रतिको सम्मान होइन त। देवकोटाले गरेको नेपाली साहित्यका क्षेत्रमा, नेपाली भाषाका क्षेत्रमा, नेपाली काव्यका निबन्धका क्षेत्रमा देवकोटाले गरेको अतुलनीय योगदानको सम्मान गर्दै राज्यले यो काम गरेको। त्यस्तै उहाँका नाममा देवकोटा राष्ट्रिय पुरस्कार 1-1 लाखका 5वटा पुरस्कार प्रत्येक वर्ष दिन्छ स्रष्टाहरूलाई चाहिँ। त्यो सम्मान नभएको भए, देवकोटालाई नसम्झेको भए यो पुरस्कारको स्थापना हुँदैन थियो होला नि। त्यस कारण देवकोटालाई राज्यले सम्झेको छ। र कुरा के हो भने संस्कृतिप्रति, साहित्यप्रतिको जुन धारणा, आम धारणा, कतिपय धारणा आम धारणा भन्छु म चाहिँ, त्यो प्रशासनका मान्छेहरूले अलिकति कहिलेकाहीँ उपेक्षा दृष्टिले हेरेको, साधारण मान्छेले उपेक्षाका दृष्टिले हेरेको, स्रष्टाहरू भागु मात्रै हुन्छन् कि लहडी मात्रै हुन्छन् कि यिनको कुनै योगदान हुँदैन कि भने जस्तो बेला बेला प्याच्च बोलिदिने गरेको, टिप्पणी गर्ने गरेको पाइन्छ। हो त्यो चाहिँ कुरा हामीले बढी ख्याल गर्नुपर्छ। त्यसरी हेर्नु हुँदैन। संस्कृति भनेको, साहित्य भनेको कुनै पनि राष्ट्रको पहिचान हो। अहिले हेर्नु त, अहिले अघि मैले यो पौरस्त्य दर्शनको उद्गम भूमि नेपाल भने नि, हाम्रा पुर्खाहरूले ओडारमा बसेर, कुना कन्दरमा बसेर दीर्घ साधना नगरेको भए, ती रचना नगरिदिएको भए, ती उपनिषदहरू नलेखिदिएको भए, त्यो दर्शनको प्रवर्तन नगरिदिएको भए अहिले हामीले गौरव गर्ने पाउने थिएनौँ। यति लामो सुदीर्घ इतिहास 4000-5000 वर्षसम्म यो इतिहास जाने थियो त। सभ्यताको इतिहास 15,000देखि 5,000सम्म चाहिँ जाने अवस्था हुँदैन थियो। त्यसो भएको हुनाले पुर्खाहरूले चाहिँ काम गरिदिएको हुनाले हामीले गौरव गर्न पायौँ। मान्छे इतिहास नभएका राष्ट्रका मान्छेहरूले हेर्नु, इतिहास बनाउनलाई अहिले अमेरिकाले डाइभर्सिटी भिसा किन गरिरहेछ? त्यो विविधता चाहिएको छ। हामीलाई त आफै बनेको विविधता छ हाम्रो चाहिँ। यो कसैले बनाएको होइन नि। कसैले कुनै जातिलाई ल्याएर यहाँ राखेर म विविधतामय नेपाल बनाउँछु भनेको होइन। यो प्रकृति सगरमाथा थुम्को ल्याएर यहाँ हालिदिएको होइन होइन। यहाँ चाहिँ तपाईँ कोशी कर्णाली ल्याएर बाहिरबाट यहाँ चाहिँ उ गरिदिएको होइन। यी आफै बनेका हो। बनेकै बनाउनु क्या छ होइन। नेपाल यो देश भने जस्तो छ नि, आफै बनेको छ हाम्रो देश चाहिँ। त्यसो भएको हुनाले हाम्रा पुर्खाहरूले यो यस्तो सुन्दर देशमा जुन काम गरे, हामीले त्यसलाई संरक्षण पनि गर्नुपर्छ। अहिले पाटनका भनौँ न, पाटनका मन्दिरहरू हामीले न्यातपुल दरबारदेखि लिएर सारा दरबार किन गौरव गरे? ऊ चाइनिजहरूले अहिले के गर्छ? बुद्धका म चाहिँ 2-3 वर्ष अगाडिमा के 4 वर्ष अगाडि गएको थिएँ होन्जाउ भन्ने ठाउँमा। त्यो होन्जाउको लेकको पहाडैभरि चाहिँ लाफिङ बुद्धका चाहिँ स्ट्याचु बनाएको छ। ढुङ्गाभरि 100 मूर्तिहरू छन्। किन गरिरहेछन् त्यस्तो चाहिँ? किन जान्छन् त मान्छे त? त्यो विविधता, बुद्ध त नेपालमा जन्मेका हुन् तर त्यो कायम राखेका छन्। दरबारहरू कायम गरेका छन्, राखेका छन्। इतिहासलाई राखिरहनुपर्छ। इतिहासलाई चाहिँ राख्नुभयो भने तपाईँले भविष्यको पुस्तालाई देखाउनु पनि सक्नुहुन्छ। गौरवबोध पनि हुन्छ, हाम्रा पुर्खाको यस्तो रहेछ भन्ने गौरवबोध पनि हुन्छ। तर यसको अर्थ के हो भने इतिहासलाई मात्रै च्याप्प समात्ने, वर्तमान भविष्यतिर नजाने भने होइन। इतिहासलाई संरक्षण गर्दै वर्तमानमा टेकेर आगतमा चाहिँ अगाडि बढ्नुपर्छ। निरन्तर उत्तर प्रगति, समृद्धि, सुख, शान्ति, विकास चिन्तन गर्दै गर्दै अगाडि बढ्नुपर्छ। र कहिले पनि योजना बनाउँदाखेरि तपाईँले अल्पकालिक मात्र बनाउने होइन, लामो दृष्टिकोण राखेर। चाइनाको ग्रेट वाल चाहिँ 2000 वर्ष जति लगाएर उनीहरूले चाहिँ बनाएको छ। त 2000 वर्ष भन्नु त त्यसै बनेको हो र? भनेको होइन नि त। ईसापूर्व लगभग 300 शताब्दीदेखि सुरु भएर 17-18मा पुरा भएको छ। त्यो अब मेरो कार्यकालमा सबै सकिहालोस् भनेर गरे भए हुन्छ त? हुँदैन थियो नि। त्यस कारणले हामीले पनि यो भाषा, साहित्य, संस्कृति, कला, पुरातत्व भनेको हजारौँ वर्षका लागि हो। यसले हाम्रो राष्ट्रलाई हजारौँ वर्षसम्म जीवित राखिरहन्छ, हामीले एकतामा बाँधिरहन्छ। यो भावनात्मक एकता भनेको अत्यन्त महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, यो विकास, सुख भनेको कुरा त समृद्धि, यो भौतिक कुरा मात्रै सबै कुरा हुँदैन। भावनात्मक एकता केले गराउँछ त भन्दाखेरि यस्तै संस्कृतिले गराउँछ, भाषाले गराउँछ, साहित्यले गराउँछ। हामी अहिले पनि कालिदास पढिरहेका छौँ। महाभारत किन पढिरहेका छौँ? महाभारत हेर्नु त, महाभारतका पात्रहरू हरेक जीवन्त छन्, अहिले पनि जीवन्त छन्। अहिलेको समाजमा धृतराष्ट्र छन्, अहिलेको समाजमा युधिष्ठिर पनि छन्, अहिलेको समाजमा कौरव पनि छन्, अहिलेको समाजमा पाण्डव पनि छन्। ती केबाट पायौँ त भन्दा साहित्य वेदव्यासले महाभारतमा लेखेको भए हामी पाउन सक्ने थियौँ। वाल्मीकिले त्यो रामायणको रचना नगरेको भए हामी राम र रावण जस्ता पात्र, त्यस्तो चरित्र पाउन सक्थ्यौँ त? सक्ने थिएन। होमरले इडिसी नलेखेको भए आज चाहिँ अङ्ग्रेजी साहित्यमा, पश्चिमा साहित्यमा त्यो पाउँथेन। सेक्सपियरले त्यत्रा नाटक नलेखेका भए अहिले ब्रिटिसहरूले गौरव गर्न पाउनु थिएन। त्यस कारणले लेखनलाई, साहित्यलाई, संस्कृतिलाई हेलाका दृष्टिले, उपेक्षाका दृष्टिले हेर्नु हुँदैन। यसलाई चाहिँ राष्ट्रको पहिचानका रूपमा, सम्पदाका रूपमा हेर्नुपर्छ। र पहिचान रह्यो भने मात्रै, राष्ट्रिय पहिचान रह्यो भने मात्रै व्यक्तिको पहिचान हुन्छ।
व्यक्ति भनेको त एक्लै केही होइन नि त, समष्टिमा नै पहिचान हुन्छ। त्यो समष्टि भनेको संस्कृतिमा हुन्छ, त्यो समष्टि भनेको भाषामा हुन्छ, त्यो समष्टि भनेको चाहिँ साहित्यमा हुन्छ। त्यस कारणले संस्कृति र साहित्यलाई कहिले पनि उपेक्षाका दृष्टिले हेर्नु हुँदैन। अर्को कुरा महत्त्वपूर्ण के छ भने हेरौँ, साहित्यले, म त के भन्छु भने हरेक व्यक्ति साहित्य चाहिँ पाठक हुनैपर्छ भन्छु। साहित्यले तपाईँलाई स्वास्थ्य पनि दिन्छ। स्वास्थ्य भनेको शारीरिक स्वास्थ्य मात्रै हुँदैन नि। हाम्रो हात भाँचिन्छ, खुट्टो भाँचिन्छ, हामी उपचार गर्छौँ, जोड्छौँ होइन, अरू बिरामी हुँदा उपचार गर्छौँ। त्यस्तै गरेर हाम्रो मन पनि भाँचिन्छ नि त, मन पनि भाँचिन्छ नि। मानसिक सन्तुलन चाहिँ भएन भने, ठिक भएन भने हामीले गलत काम गर्छौँ, रोग हो नि त त्यो चाहिँ, त्यसको पनि उपचार हुन्छ। त्यो साहित्य भनेको त्यो मानसिक स्वास्थ्य समृद्ध बनाउने चाहिँ एउटा उपाय पनि हो, यस आधार पनि हो। त्यस कारणले साहित्यलाई कम आँक्नु हुँदैन। शारीरिक स्वास्थ्य जति महत्त्वपूर्ण छ, मानसिक स्वास्थ्य पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ र अझ धेरै रोग त तपाईँको मनका कारणले लाग्छ। त्यस कारणले साहित्यले मनलाई स्वस्थ बनाउँछ, स्रष्टालाई पनि हल्लुका बनाउँछ, पाठकलाई पनि हल्लुका बनाउँछ, मनोरञ्जन दिन्छ। हामीले हेरौँ, विश्व श्रम अन्तर्राष्ट्रिय श्रम सङ्गठनले हाम्रो 24 घन्टाको समयलाई त विभाजन गरिदिएको छ नि। 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भन्छ कि भन्दैन? तपाईँले काम र 8 घन्टा आराम मनोरञ्जन कहाँबाट पाउँछ त? पाइन्छ त। साहित्यले मनोरञ्जन पनि दिन्छ, साहित्यले सही बाटो पनि देखाउँछ, के गर्न हुने के गर्न नहुने बारेमा बाटो पनि देखाउँछ, आफ्ना कमी कमजोरीहरू पनि हौल्याउन लाउँछ। हँसाइकन तपाईँले भैरवका निबन्ध पढ्नुभयो भने तपाईँमाथि नै प्रहार गरिराखेको छ, तर तपाईँ हाँस्दै पढ्नुहुन्छ होइन? त्यो शक्ति हो नि त साहित्यको शक्ति भनेको चाहिँ। त्यसो भएको हुनाले साहित्यलाई कम आँक्नु हुँदैन। त्यस कारण साहित्य हरेकले पढ्नुपर्छ, त्यो साहित्यको महत्त्व बोध गर्नुपर्छ, मनोरञ्जन गर्नु। जसरी हामी फिल्म हेर्न जान्छौँ, त्यो साहित्यको प्रयोजन छ कि मान्छेले प्रयोजन छैन भन्छन्, स्वान्त सुखका लागि मात्रै साहित्य भन्छन्। स्वान्त सुख पनि हुन्छ, तपाईँले लेख्नु भने आफूलाई आनन्द त्यसै आइहाल्छ नि। एउटा सन्तान जन्माउँदाखेरि भनौँ न, एउटा जतिसुकै प्रसव वेदना खपे पनि एकजना आमाले बच्चा जन्माइसकेपछि कस्तो आनन्दको अनुभूति गर्छ नि, पीडा त छ नि त। हो, त्यो एउटा स्रष्टाले पनि रचना गरिरहँदा उसलाई पीडा त हुन्छ, दुःख छ, कष्ट छ, तर त्यसमा आनन्द छ, सन्तान प्राप्ति गरेको छ। स्वान्त सुख त हुन्छ, तर स्वान्त सुखका लागि मात्रै नभएर त्यो चाहिँ बहुजन हिताय, बहुजन सुखाय पनि साहित्य चाहिँ हुन्छ। त्यस कारणले साहित्यलाई कम आँक्नु हुँदैन। यो मलाई त्यस्तो लाग्छ। र अर्को कुरा म के भन्छु, साहित्यकारलाई पनि म भन्छु, साहित्यकारको दायित्व छ, साहित्यकारको समाजप्रति दायित्व हुन्छ। साहित्यकार बौद्धिक व्यक्ति नै हो। साहित्यकार लहडी एकदमै चाहिँ बगमभुसे अनि कल्पनाशील मात्रै होइन, कल्पना त चाहिन्छ। तपाईँले त त्यो हाइपोथेसिस त हेर्नु, नेतालाई पनि चाहियो नि त। तपाईँले 10 वर्ष 15 वर्ष 20 वर्ष योजना बनाउनुपर्छ, 5 वर्ष योजना पहिला त दिमागमै सोच्ने हो नि, हो कि भन त? त्यो प्राक कल्पना त चाहिन्छ नि त। त्यसो भए हुनाले त्यो साहित्यमा पनि कल्पना गरिएन भने त केही पनि हुँदैन। त्यसैले कल्पनाशीलता हुन्छ, तर कल्पनाशीलता हुनुको अर्थ एकदमै चाहिँ समाजप्रति अनुत्तरदायी अनि परिवारप्रति अनुत्तरदायी, राष्ट्रप्रति अनुत्तरदायी, मानवीय चाहिँ प्रवृत्तिप्रति अनुत्तरदायी हुन सक्दैन। स्रष्टा पनि दायित्व बोधले युक्त हुनुपर्छ, उसले दायित्व बोध गर्नुपर्छ। स्रष्टा भनेको समाजको सचेत चाहिँ एउटा नागरिक हो र बौद्धिक, यो बौद्धिक व्यक्तित्व भन्छु म चाहिँ। स्रष्टा पनि बौद्धिक व्यक्तित्व हो। हेर्नुहोस्, अपारे काव्य संसारे कविरेव प्रजापति यथास्मै रोचते विश्वम तथेदम परिवर्तते भन्छ क्या। यो सारा अपार संसारमा कवि यस्तो ब्रह्मा हो, ब्रह्मा भनेको पिता जनक स्रष्टा भने क्या है। उसले जस्तो चाहे त्यस्तै संसार बनाइदिन्छ, काव्य संसार चाहिँ, र बुझ्नु। त्यसो भएको हुनाले यसले चाहिँ त्यो स्रष्टाले आफूलाई यस्तो जिम्मेवार रूपमा बौद्धिक व्यक्तित्वका रूपमा पनि प्रस्तुत गर्न सक्नुपर्छ। जेका पनि पछाडि लाग्ने, जेलाई पनि समर्थन गर्ने, जेलाई पनि विरोध गर्नु हुँदैन। के ठिक के बेठिक छुट्याउनु पर्यो। विवेक, सत असत विवेकिनी भन्छ क्या बुद्धि। त्यो ठिक र बेठिक छुट्याउन सक्ने बुद्धि प्रयोग गर्नुपर्छ स्रष्टाले। त्यो बुद्धि प्रयोग गरे भने मात्रै स्रष्टा हुन्छ है। नभए चाहिँ त्यो स्रष्टा चाहिँ 2-4वटा कविता लेखेको भरमा मात्रै हुँदैन। त्यो कुरामा स्रष्टाहरू पनि, साहित्यकारहरू पनि, यो वाङ्मयका क्षेत्रमा, बौद्धिक क्षेत्रमा लागेका मान्छेहरू पनि सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। हामीले देवकोटाहरूबाट, हामीले हाम्रो पुर्खाहरू सोक्रेटसबाट हेर्नु, सुकरातलाई एथेन्समा चाहिँ तपाईँले सुक्रेटसको नाम सुन्नुभएको छ। सुक्रेटसले सत्यको प्रचार गरे, सुकरातले न्यायको प्रचार गरे, सत्यको प्रचार गरे, न्यायको प्रचार गरे। सुकरातले एथेन्सको नगरपिताले, राजाले उनलाई बोलाएर भन्यो, तिमी सत्यको प्रचार गर्न छोड्ने कि के गर्ने भन्दाखेरि
म सत्यको प्रचार, मलाई मेरो जन्मै ईश्वरले सत्यको प्रचारका लागि, न्यायको प्रचारका लागि दिएको हो। म सत्य र न्यायको प्रचार गर्न पाउँदिनँ भने त म बाँच्नुको अर्थ चाहिँ भने त्यहाँको नगर प्रमुखले, राजाले उसलाई विषको प्याला ल्याएर खुवाउन लगायो, उसले खाइदियो। यो चाहिँ बुद्धिजीवीले त पऱ्यो भने हलाल शिवजीले चाहिँ तपाईँ समुद्र मन्थनमा निस्केको विष पिएको भन्ने थाहा छ नि? विष पिएको हुनाले नीलकण्ठ भनिन्छ क्या शिवजीले। त्यो घाँटीमा डाम त हुन्छ, बिहे पचाइदिए तर दाग बसेन गलामा चाहिँ हो। बुद्धिजीवी भनेको नि पऱ्यो भने विष पिउनु तयार हुनुपर्छ। विष भने साँच्चै विष खाने भने होइन, कठोर पनि बन्न सक्नुपर्छ, नरम पनि बन्न सक्नुपर्छ। त्यो फुलभन्दा कमल पनि बन्न सक्नु पऱ्यो अवस्थाअनुसार। कहिलेकाहीँ चाहिँ पत्थरभन्दा ढुङ्गाभन्दा कठोर पनि बन्न सक्नुपर्छ। तर विवेकको मार्ग, न्यायको मार्ग, सत्यको मार्ग एउटा बुद्धिजीवीले, एउटा प्राज्ञले, एउटा बौद्धिक व्यक्तित्वले, स्रष्टाले छोड्नु हुँदैन। देवकोटा जस्ता मान्छेबाट हामीले सिक्ने कुरा यिनै हुन् भन्ने मलाई लाग्छ। र सचेततापूर्वक, दायित्वबोधपूर्वक निरन्तर साधनामा लाग्ने, समाजलाई पनि जगाइरहने, आफू पनि जागा भइरहने। समाज जागा तिमी भन्ने आफू छुतिरहेर समाज जागा हुँदैन। आफू पनि जाग्नु पऱ्यो, समाजलाई पनि जगाउनु पऱ्यो। यो हामीले हाम्रा अग्रजहरूबाट यो चाहिँ प्रेरणा लिइरहनुपर्छ। देवकोटाबाट पनि लिने प्रेरणा यही हो भन्ने मलाई लाग्छ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, सातकसोरी लाने हो। मन्दिर गएर घन्टा बजाएर मात्रै चाहिँ धर्म हुँदैन। धर्म भनेको के हो त भन्दाखेरि सेवा। मेरो धर्म मानवहरूको सेवा छ है। यसलाई हामीले केन्द्रमा राख्नुपर्छ। त्यो मानव सेवा, राष्ट्र सेवा, भाषा सेवा, संस्कृति सेवा, साहित्य सेवा, यो सबै मानवसँगै, मानवीय विकाससँगै जोडिएका कुराहरू हुन्। हाम्रो साहित्य यसैमा केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। अब हाम्रो संस्कृति मैले अघि पनि भने विविधतामय छ। हेर्नुहोस् है, हामी दसैँ मनाउँछौँ। यो दसैँ मान्छेलाई हेर्दा बाहिरबाट हिन्दूहरूको, सनातनी खसारेहरूको चाहिँ चाड जस्तो मात्रै देखिन्छ। रामायण र महाभारतका भनौँ रामायणका आधारमा अनि देवी भागवतका आधारमा, विभिन्न पुराणहरूका आधारमा त्यसरी मात्रै मान्छेले लिएको पाइन्छ। तर यो त्यतिमा मात्रै सीमित छैन होला। हिजो सुरुवात गर्ने बेलामा एउटा संस्कृतिसँग, एउटा धर्मसँग जोडियो होला। तर अहिले दसैँ चाहिँ संसारभरिका सनातनीको त भइ नै हाल्यो। तर नेपालीहरू जो जहाँ भए पनि, त्यो नेपालभित्र बस्ने नेपाली र नेपाल बाहिर बस्ने आप्रवासी नेपालीहरूको पनि यो साझा जातीय चाड बनेको छ। र यो हाम्रो सामाजिक सद्भाव, एकता, पारस्परिक सम्मान, सहिष्णुता, मिलनको चाहिँ एउटा अवसरको चाडका रूपमा पनि यसलाई हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ। हेर्नु, मान्छे पिङ हालेको छ। अब यो के अरे धान काट्ने बेलामा होइन, गहुँ छर्ने बेला हो नि त। यो चाहिँ कार्तिक मङ्सिर भनेको हाम्रो परम्पराअनुसार, पुर्ख्यौली चलनअनुसार चाहिँ गहुँ छर्ने, जौँ छर्ने बेला यसको सिम्बोलिक साङ्केतिक अर्थ छ क्या। जमरा चाहिँ तपाईँको कानमा लगाएर पहेँलो जमरा, एकातिर धान काट्यो पहेँलो धान बाली तल लह लगाइरहेको छ खेतमा चाहिँ होइन, सुनको बिसिम सुकाए जस्तै चाहिँ। अर्कातिर तपाईँले कानमा जमरा लगाइराख्नु भएको छ। जमरामा के छ? जमरा त जौबाट भने जौँ छर्ने बेला कहिले भन्दाखेरि यही असोज कार्तिकको बेलामा चाहिँ हेर्नु, शरद ऋतु संसारको के अरे 6वटा ऋतुमध्ये सबभन्दा सुन्दर ऋतु। वसन्तलाई ऋतुको राजा भने पनि वसन्तको दाइका रूपमा शरद ऋतु मानिन्छ। न जाडो न गर्मी, जताततै पहेँल पुर चाहिँ हरियो के अरे हजारी फुलदेखि सयपत्री फुलदेखि चाहिँ ढकमक्क चाहिँ बास्नादार फुलहरू फुलेको यस्तो सुगन्धमय वातावरण, खेतमा धान झुलिरहेको, बाली काट्ने बेला भएको, यता नयाँ बाली रोप्ने बेला भएको, मौसमले साथ दिएको। यसको आफ्नै महत्त्व छ, प्राकृतिक महत्त्व छ, सांस्कृतिक महत्त्व छ र अब यसको वैचारिक महत्त्व पनि छ भन्ने मलाई लाग्छ। यद्यपि त्यसका विभिन्न कोणबाट व्याख्या गर्न सकिन्छ। जस्तै तपाईँले आसुरी प्रवृत्ति र दैवी प्रवृत्ति भन्छ, यसलाई अब त्यो अध्यात्मवाद र भौतिकवादसँग नजोडेर हामीले व्याख्या गर्नुपर्छ भन्ने लाग्छ। त्यो असत प्रवृत्ति र सत्प्रवृत्ति, ठिक र बेठिक भने नि मैले अघि, ठिक प्रवृत्तिको विजय, गलत प्रवृत्तिको पराजयका रूपमा, त्यसको एउटा सन्देशका रूपमा पनि यसलाई हामीले चाहिँ मान्नुपर्छ। अर्को कुरा मातृमाहात्म्य। हाम्रो समाजमा अहिले पनि महिलामाथि विभिन्न हिंसाहरू भइरहेका छन्, हामीले पढिरहेका छौँ। अब एकातिर हाम्रो समाजमा तपाईँको चाहिँ मातृपूजन पनि गरिरहेको छ हामी
होइन विभिन्न देवीका शक्तिपीठहरू पनि छन्, दक्षिणकाली, भद्रकाली, गुहेश्वरी भनेर, बडी मालिका भनेर, पाथिभरा भनेर हामी चाहिँ मनोकामना भनेर पूजा पनि गरिरहेका छौँ। त्यो नारी शक्ति हो नि त, त्यो पूजा गरेर है पूजा पनि गरिरहेका छौँ। अर्कातिर हामी के गरिरहेका छौँ, हिंसा पनि गरिरहेका छौँ। यहाँ केही विरोधाभास छन्, तर कुरा के भने हाम्रो व्यवहार परिवर्तन नभएको नि त। हाम्रो पुर्खा गल्ती हो र होइन नि त। पुर्खाले त के गरिदियो भन्दाखेरि अर्ध नारी, नारीभित्र पुरुष, पुरुषभित्र नारी। हेर्नुहोस् तपाईँ सृष्टि नारी बेगरको सृष्टिको कल्पना गर्न सक्दैन, पुरुष बेगरको सृष्टिको कल्पना पनि गर्न सक्दैन, नारी बेगरको सृष्टिको कल्पना पनि गर्न सक्दैन। नारी र पुरुषको संयोजन नै सृष्टिको के हो त भन्दाखेरि कारण हो, सृष्टिको बीज हो। यसलाई हामीले चाहिँ बुझ्नुपर्छ र त्यही कारणले हाम्रा दशैँ जस्ता चाडपर्वहरू एकातिर तपाईँको रामायणमा जुन रावणलाई आसुरी शक्तिको रूपमा, रावणलाई आसुरी शक्तिको प्रतीकका रूपमा र रामलाई चाहिँ एउटा दैवी सत शक्तिको प्रतीकका रूपमा द्वन्द्व देखाएर रामले जितेको उपलक्ष्यमा मनाएको एउटा कुरा छ। तर केही पनि फेरि रामले आफैले पनि आराधना गरेर, दुर्गाको आराधना गरेर, कालीको आराधना गरेर विजय प्राप्त गरेको कुरा हुन्छ। अब अर्को कुरा के छ भन्दा देवी भागवत अनुसार चाहिँ तपाईँको राक्षसले, महिषासुरले चाहिँ भनौँ न सारा देवतालाई हराएर अराजकता सिर्जना गरेर सबैले चाहिँ गएर दुर्गाको प्रार्थना गरेको र दुर्गाले चाहिँ राक्षसलाई जितेपछि अनि चाहिँ फेरि शान्ति कायम गरेको भन्ने कुरा पनि छ। शक्ति, त्यो दुर्गा भनेको त नारी शक्तिको प्रतीक हो नि त हो। त्यो शक्तिको आराधना हो चाहिँ, शक्तिको आराधनाका रूपमा पनि यसलाई लिनुपर्छ हामीले है। अर्को कुरा के छ भन्दाखेरि अब प्रकृतिको चाहिँ प्रकृतिसँग मान्छेको अन्तर्गुणका रूपमा पनि यसलाई लिनुपर्छ। र अर्को कुरा मान्छेले वर्षभरि काम गर्छ, दुःख गर्छ, बर्खामा असारदेखि धान रोपे हुन्छ, गोडमेल गरे हुन्छ, भारी बोके हुन्छ, हिलाम्मे हुन्छ, त्यसबाट मुक्त भएर भनौँ शारदीय चाहिँ शोभामा रमाउँदै पिङ खेल्दै नाच्दै मिठा मिठा परिकार खाँदै राम्रो लुगा लगाउँदै मेला जात्रा गर्दै रमाइलो गर्दै एउटा रमाउने चाहिँ एउटा परिवेशका रूपमा पनि यसलाई लिएको हुनसक्छ। यसको सन्देश सकारात्मक छ भन्ने मलाई लाग्छ। दसैँ अब हामीले यो वर्ष चाहिँ अर्को पनि सन्देश छ। हेर्नु हाम्रा हरेक चाडपर्व चाहिँ प्रकृतिसँग जोडिएका छन्। अनि मैले अघि भने नि मानव जातिका बिचमा पनि विभेद हुनु हुँदैन है। जातीय छुवाछुत अहिले पनि कायम छ, त्यो गलत कुरा हो, हाम्रो एउटा अभिशापका रूपमा कलङ्कका रूपमा रहेको छ। हाम्रो संस्कारले त के भन्छ भन्दा जातीय मानव जातिका बिचमा छुवाछुत मात्र होइन, जनावरसँग पशुपन्छीसँग पनि छुवाछुत नगर है, त्यसलाई पूजा भन्छ। हामी कौवाको पूजा गर्छौँ, हेर्नुहोस् है, कागको पूजा गर्छौँ, काग तिहार मनाउँछौँ है। अनि कुकुरको पूजा गर्छौँ। ल हेर त कुकुर त हाम्रो रक्षक हो नि, कति इमान्दार छ त्यो, के अरे मानव मैत्री चाहिँ जनावरभित्र कुकुर पनि पर्छ। हामी कुकुरको पूजा गर्छौँ। गाईको पूजा गर्छौँ, गाईले हामीलाई दुध दिन्छ, अत्यन्त पौष्टिक चाहिँ दुध दिन्छ होइन, आहारको काम गर्छ, त्यो दुधले चाहिँ पौष्टिक तत्त्वको काम गर्छ। त्यही दुधबाट हामी के अरे अब भनौँ दही बनाउँछौँ, घिउ बनाउँछौँ, मही बनाउँछौँ, गाईको पूजा गर्छौँ। यो नराम्रो त छैन नि त चाहिँ। अनि गोरुले जोत्छ, हेर्नु गोरुको पनि हामी पूजा गर्छौँ। दसैँको बेलामा तपाईँको अब तिहारमा पनि गर्छौँ, विभिन्न औजारहरूको हामी पूजा गर्छौँ। ती औजारहरूको प्रयोग गरेर हामीले चाहिँ कृषिदेखि लिएर उद्योगदेखि कल कारखानादेखि सबै चाहिँ कुराहरू चलाउँछौँ त औजारकै माध्यमबाट चाहिँ। त्यो औजारले हामीलाई मद्दत गरिरहेको छ। हामी गाडीको पूजा गर्छौँ, विश्वकर्माको पूजा गर्छौँ। हामी यहाँ दलित भनेर हेपिरहेका हुन्छौँ, एकातिर हेर्छौँ विश्वकर्मा पूजा, त्यहाँबाट सिक्नु पऱ्यो हामीले। विश्वकर्माको पूजा हामी किन गरिरहेका छौँ, कुकुरको पूजा हामी किन गरिरहेका छौँ, कागको पूजा हामी किन गरिरहेका छौँ, गाईको पूजा हामी किन गरिरहेका छौँ, गोरुको पूजा हामी किन गरिरहेका छौँ, औजारहरूको पूजा किन गरिरहेका छौँ भन्दाखेरि हाम्रो जीवन सञ्चालन गर्नका निम्ति जुन जुन सजीव र निर्जीव वस्तुहरू उपयोगमा आएका छन्, जसको उपयोग लिएर हामी बाँचिरहेका छौँ, मानव सभ्यतालाई अगाडि बढाइरहेका छौँ, ती सबैलाई पुज्ने हाम्रो परम्परा हो। हेर्नुहोस् है, हामीले जल देवता सिमै भूमि भन्ने थाहा छ नि त, चाहिँ जलको पनि पूजा गर्छौँ हामी, भूमिको पनि पूजा गर्छौँ होइन। वनस्पति देवता भनेर वनस्पतिको पनि हामी के गर्छौँ, पूजा गर्छौँ। अनि यसरी चाहिँ त्यही परम्परा अन्तर्गत यहाँ हाम्रा तिहार चाडहरू आएका छन्। के अरे तिहारको पनि महत्त्व छ भन्ने मलाई लाग्छ। र अब त्यो लक्ष्मी पूजा, लक्ष्मीको पूजा हेर्नु, लक्ष्मी भनेको धनकी देवी, सरस्वती चाहिँ ज्ञानकी देवी, त्यो प्रतीकहरू हुन्थे चाहिँ। ज्ञानकी देवी सर भनेको ज्ञान, सरवती, सरवती, ओती भनेको भएकी, ज्ञान भएकी देवी सरस्वती, धन भएकी देवी धन दिने देवी लक्ष्मी, प्रतीकहरू हुने चाहिँ। हामीले कुनै पनि ध्यान चाहिँ एउटै कुरामा तपाईँले अर्जुन दृष्टि भन्छौँ, अर्जुनले चाहिँ जेमा निशाना बनायो दृष्टि त्यही हुन्छ, त्यस कारणले अर्जुन सफल भयो धनुर्बाणमा चाहिँ। हामीले पनि धन कमाउने मान्छेले त्यसमा केन्द्र बनाउनु पर्छ त्यसलाई चाहिँ।
है त्यसको निशाना बनाइराख्नु पर्यो। ज्ञान आर्जन गर्न चाहने मान्छेले ज्ञानमा आफ्नो दृष्टि केन्द्रित गर्नु पर्यो। त्यो सन्देश हो यसको पनि चाहिँ। अब भाइटिका हेर्नुहोस्, अब पहिले अव्यवस्था थियो, दाजुभाइकै बिहे हुँदो रहेछ पशु जनावरको जस्तो चाहिँ। त्यो टार्नका निम्ति चाहिँ एमा र एमी है दुई दाजु बहिनीका नामबाट चाहिँ के अरे टिका लाउने परम्परा बसेको। यमराज चाहिँ भाइलाई लिन आउँदा बहिनीका कारणले चाहिँ भाइको ज्यान जोगिएको भन्ने यस्ता प्रसङ्गहरू किंवदन्तीहरू धेरै छन्। तर जे भए पनि के हो भन्दा भाइ र बहिनीका बिचमा कतै पनि त्यो सम्बन्ध नहोस्। विपरीत लिङ्गीका बिचमा आकर्षण त हुन्छ नि त चाहिँ, तर आकर्षण चाहिँ ठिक ठाउँमा हुनु पर्यो, एउटैसँग हुनु पर्यो। नभए त पशु र मान्छेमा केही भयो त केही फरक त हुँदैन। आहार निद्रा भएर मैथुन हेर, खाना मान्छेलाई पनि चाहिन्छ, पशुलाई पनि चाहिन्छ, निद्रा मान्छेलाई पनि चाहिन्छ, पशुलाई पनि चाहिन्छ, डरबाट मुक्ति मान्छे पनि चाहन्छ, पशु पनि चाहन्छ। अनि जोडी संसर्ग मान्छेमा पनि हुन्छ, आखिर सृष्टि त्यसैबाट हुने हो, पशुमा पनि हुन्छ। त्यति मात्रै भयो भने त पशु र मान्छेमा फरक भएन। मान्छेमा फरक के छ भन्दा विवेक, मान्छेमा विवेक ठिक बेठिक छुट्याउने, कहाँ बिहे गर्ने कहाँ नगर्ने, कोसँग शारीरिक सम्पर्क राख्ने कोसँग नराख्ने, त्यही विवेकको प्रयोग प्रारम्भ भएको चाहिँ चाडका रूपमा पनि हामीले भाइटिकालाई चाहिँ लिनु पर्छ। हाम्रा गोत्र प्रणाली, हाम्रा विवाह प्रणाली यिनैमा आधारित छन्। एउटै गोत्रमा एउटै रक्त समूहमा बिहा गर्नु हुँदैन, दुधको पनि यतिसम्म चाहिँ के अरे उ गर्नुपर्छ भन्ने सन्देश प्रवाह गर्नका निम्ति चाहिँ यो भाइटिकाको महत्त्व छ। अब लक्ष्मी पूजाको महत्त्व छ, कुकुर पूजाको भनौँ न, गाई तिहारको, गाई पूजाको, गोरु पूजाको, काग पूजाको महत्त्व छ भन्ने मलाई लाग्छ। यसरी हामीले कौवा जस्तै हामी टाठो चङ्ख पनि हुनु पर्यो, कुकुर जस्तो इमान्दार पनि हुनु पर्यो, गोरु जस्तो परिश्रमी धेरै खट्ने मान्छेलाई गोरु भन्छ नि मान्छेले चाहिँ उडाउनलाई। त्यो गोरु उनको दोष होइन नि त, काम गर्ने श्रमशील मान्छे चाहिँ आराम पनि चाहिन्छ, तर जति बढी मान्छेले श्रम गर्यो त्यति प्रगति हुने हो नि त चाहिँ, होइन? त्यसैले गोरु जस्तो हामी श्रमशील पनि हुनु पर्यो, गाई जस्तो ज्ञानी दुधालु पनि हुनु पर्यो है। यो सन्देश चाहिँ यसबाट लिनुपर्छ र भाइ र बहिनीको जस्तो अत्यन्त प्रगाढ आत्मीय निस्वार्थ स्वार्थरहित सम्बन्ध हो। त्यो चाहिँ निस्वार्थ चाहिँ एउटा भगिनी र भ्रातृ सम्बन्ध पनि हुनु पर्यो। त्यही सन्देश चाहिँ हामीले तिहार चाडबाट लिनुपर्छ भन्ने मलाई लाग्छ। र अब छठ पर्वको पनि आफ्नो महत्त्व छ। त्यो छठको पनि हामी सूर्यको पूजा गर्छौँ होइन? सूर्यको जस्तै प्रकाश हाम्रो त्यो पूर्वीय दर्शनमा जुन गायत्री मन्त्र छ नि है, ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। हेर्नु कस्तो राम्रो चाहिँ अर्थ छैन। ओम भूर्भुवः स्वः होइन, भू भनेको पृथ्वी, भूभा भनेको योभन्दा मुनिको भाग है, स्व भनेको योभन्दा माथिको अन्तरिक्ष आकाश, अनि तत्सवितुर ती सूर्य देवता होइन, तत्सवितुर सविता भनेको सूर्यको वरण गर्न लायक तत्सवितुर वरेण्यम भर्गो देवस्य, यो तेजका देवताको चाहिँ वरण गर्न लायक प्रकाशलाई चाहिँ हामी लियौँ, जसले हाम्रो बुद्धि धिय भनेको बुद्धिलाई सही बाटोमा लगाओस्। त्यो षष्ठी छठको अर्थ चाहिँ त्यसरी लिनुपर्छ। सूर्यको जस्तै हामीमा प्रकाश आओस्, हाम्रो बुद्धि प्रज्वलित होस्, हामीले कहिले पनि गलत काम नगरौँ, गलत बाटोमा हामी नलागौँ। हामीले भनौँ न, हाम्रो मन भनेको त जता लगाए त्यतै जान्छ, त्यो गलत बाटोमा जान दिनु भएन। हाम्रो कर्म गर्ने हातले ढुङ्गा हान्नु भएन, सही कुरा देख्ने आँखाले गलत कुरा देख्नु भएन, सही कुरा सुन्ने कानले गलत कुरा सुन्न भएन, गतिका लागि भनेको पाइला चाहिँ लात्तीमा परिणत हुनु भएन। यो सन्देश चाहिँ हामीले त्यसबाट लिनुपर्छ र त्यो षष्ठीको पनि यसरी महत्त्व छ। त्यस्तै गरेर नेपाल सम्बन्ध आएको छ। हाम्रो नेपाल सम्बन्धका प्रवर्तक सङ्गधर साख्वा सारा ऋणीहरूको ऋण मोचन गरिदिएको भनेर हामीले चाहिँ पढेका छौँ, सुनेका छौँ। अब यी चाडहरूले तपाईँ हामीमा पनि समस्त नेपालीहरूमा जो नेपालमा हुनुहुन्छ र नेपाल बाहिर हुनुहुन्छ, नेपाली नागरिक त भइहाल्नु भयो, जो अहिले आप्रवासी हुनुहुन्छ तर नेपाली हुनुहुन्छ, हामी अलग अलग भूगोलको सीमामा बाँधिएका भए पनि हाम्रो के छ, मुटु अलग अलग भए पनि धड्कन के छ, हाम्रो सांस्कृतिक धड्कन एउटै छ। हामी सबै संसारभरिमा रहेका मान्छेहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट यो हार खाएर पहिले लम्बसार पर्ने, जबरजस्ती मास्क खोलेर चाहिँ जहाँ पनि दुस्साहसी भएर हिँड्ने पनि होइन, स्वास्थ्य सतर्कता अपनाउँदै सावधान हुँदै मनोबल उच्च बनाउँदै कोरोनासँग जुझ्दै भिड्दै यसलाई जित्न परास्त गर्न सकौँ र हामी सबै
दीर्घजीवी, स्वस्थ, सुखी, शान्त, समृद्ध भएर अगाडि बढ्न सकौँ। यो नेपाल राष्ट्रलाई सानो भूगोलमा सानो भए पनि विचारमा यो सानो छैन, यो विविधतामा सानो छैन, प्रकृतिमा सानो छैन, यो संस्कृतिमा सानो छैन, ज्ञानमा विज्ञानमा सानो छैन। यसलाई साँच्चीकै विश्वको एउटा उत्कृष्ट नमुना राष्ट्रका रूपमा हामी जो जहाँ रहेका भए पनि स्थापित गर्न सकौँ। यही सफलता तपाईँ हामीलाई प्राप्त होस् भन्ने शुभकामना पनि म मेरो व्यक्तिगत तर्फबाट र नेपाल प्रज्ञा परीक्षणका तर्फबाट व्यक्त गर्न चाहन्छु। धन्यवाद।